गुड इभिनिङ, नमस्ते सबैजनालाई। विशेष गरेर म आज तपाईहरुको सामुने लाइभ आएको कारण चाहिँ दार्जिलिङको जुन चाहिँ 84 वटा चिया बगान जसको चाहिँ हामीले सुप्रिम कोर्टमा थ्रु द पब्लिक इन्ट्रेस्ट लिटिगेसन पिटिसन हालेर सुप्रिम कोर्टले कमिसन सेट गराउनु भएको थियो, वान म्यान कमिसन जस्टिस एएम साप्रेको। अनि उहाँले दार्जिलिङको तर्फतिर हिँड्नु भएको छ। विशेष गरेर सुप्रिम कोर्टले चाहिँ भन्नुभएको छ कि यति डरलाग्दो गरिब दुखी मान्छेहरू, चिया बगानको जो पनि श्रमिकहरू हुनुहुन्छ उहाँहरू चाहिँ अब डाइरेक्ट सुप्रिम कोर्ट आउनु नसक्दाखेरि चाहिँ उनीहरूले चाहिँ सुप्रिम कोर्ट नै डाइरेक्ट दार्जिलिङ पठाइदिने भन्ने हिसाबमा चाहिँ जस्टिस एएम साप्रेको त्यहाँनिर भिजिट भइरहेको छ। र त्यसमध्ये अहिले दुईटा हियरिङ दार्जिलिङभित्र गइसकेको छ। अन्त दुईटा हियरिङ मध्ये अस्ति 26 तारिक र 24 तारिक दुईटा हियरिङ, एउटा 24 तारिक खरसाङमा, 26 तारिक दार्जिलिङको भानुभवनमा भएको थियो। त्यसमा हाम्रो दार्जिलिङको टोटल 87 वटा चिया बगान, जसमा चाहिँ 84 वटा चाहिँ जुन चाहिँ अहिले कम्पनीजहरू छ उनीहरूलाई चाहिँ नोटिस भएर उनीहरूको हामीले जुन पनि क्लेम्सहरू अब्जेक्सन्सहरू गरेको थियौँ कि हामीलाई मिनिमम वेजेस भएन, हामीलाई प्रोभिडेन्ट फन्डहरू, ग्र्याचुइटिजहरू, पेन्सन बेनिफिट्सहरू हाम्रो मारिएको छ, हाम्रो जति पनि फ्रेन्च बेनिफिट्सहरू पाउनुपर्ने जति पनि अब गम्बुट, डोको, नाम्लो हैन, हामीले पाउनुपर्ने रासिन, हामीले पाउनुपर्ने मेडिकलको विषयहरू जस्तै एम्बुलेन्स, हस्पिटल विथ एक्सपर्ट उयो डक्टर्स, सर्जनहरू हुनुपर्ने, दबाई पानीहरू ढङ्गमा हुनुपर्ने, नर्स हुनुपर्ने, अनि हाम्रो चेलीबेटीहरू जो चाहिँ अब 18 वर्षदेखिको 30 वर्षसम्म आफ्नो प्रेसियस लाइफ बगानलाई दिन्छ, उनीहरूको सानसानो नानीहरूको लागि क्रच हुनुपर्ने, जहाँ चाहिँ एउटा ग्रीन एरिया हुन्छ जसमा चाहिँ नानीहरूलाई नरिसमेन्ट गरिन्छ, केयरटेक गरिन्छ, पढाइन्छ, उनीहरूको ध्यान राखिदिन्छ, प्लस त्यहाँनिर चाहिँ प्लान्टेसन एक्टको हिसाबले हुनु पर्यो भन्ने चाहिँ त्यहाँनिर क्यान्टिन्सहरू हुनुपर्ने सुचारू रूपले चलेको, अनि त्यहाँनिर स्यानिटरी फेसिलिटिजहरू, स्यानिटेसन फेसिलिटिजहरू जसमा चाहिँ टोयलेट बाथरुम्सहरूको प्रपर ध्यान राखेको हुनुपर्ने, लेडिजको प्रब्लम हुँदाखेरि जति पनि लेडिज इस्युजहरू हुन्छ त्यसमा जस्ट एज पर द ल त्यसमा प्रावधानहरू हुनुपर्ने, त्यस्तो थुप्रै कुराहरू भएको छ। र त्यसमा चाहिँ हाम्रो दार्जिलिङको बगानहरू जस्तै अब 200 साल ब्रिटिसले राज गरे, ब्रिटिसले दार्जिलिङभित्र चिया कमानलाई इस्टाब्लिस गरेर उनीहरू जब भारत छोडेर विदेश आफ्नो देश गएपछि त्यो क्षेत्रलाई चाहिँ बङ्गाल सरकारको अन्डरगामी थियो र जुनै पनि सरकारको स्टेटभित्र कुनै पनि प्रकारको खनिज पदार्थहरू हुन्छ, कुनै पनि प्रकारको यस्तो उयोहरू हुन्छ तपाईको जस्तै अब क्याश क्रपहरू हुन्छ, जुनै पनि प्रकारको त्यहाँनिर इकोनोमिक रिसोर्सेस हुन्छ, त्यो चाहिँ हरेक स्टेटको आफ्नो स्टेटको अन्डरमा जान्छ। र त्यस्तै प्रकारले हाम्रो दार्जिलिङको जुन चाहिँ चिया छ, सिन्कोनाको प्रोडक्सन छ, यिनीहरू सबै स्टेट गभर्मेन्टको अन्डरमा जान्छ। र यो टोटली स्टेट गभर्मेन्टले उनीहरूको एज पर द ल, एज पर द प्लान्टेसन एक्ट, इन्डस्ट्रियल डिस्प्युट्स, धेरै विषयहरू यहाँनिर हेरिन्छ। अघि त्यहाँनिर हेर्दाखेरि चाहिँ उनीहरूले गरेको हुन्छ लेबर लहरूको सबैको प्रावधानहरू लगाएर चाहिँ जुन चाहिँ पनि जतिवटा पनि कम्पनीजहरू जस्तै डङ्कन भयो, गुडरिक भयो, जस्तै बन्सल भयो हैन, धेरै प्रकारको गार्डन्सहरू त्यहाँनिर अहिले चलिरहेको छ, उनीहरूलाई चाहिँ यो एक्ट एज पर द ल एक्टमा चाहिँ उनीहरूलाई नेगोसिएसन गराएर चाहिँ उनीहरूलाई त्यो लिज दिएको हुन्छ सर्टेन पिरियड अफ द इयर, अनि उनीहरूले चाहिँ त्यो एज पर द लिज एग्रिमेन्ट चाहिँ उनीहरूले त्यो टी गार्डन फङ्सनिङ गर्नु परेको हुन्छ। तर यसमा चाहिँ यस्तो भइरहेको छ कि हाम्रो चिया जुन चाहिँ दार्जिलिङमा संसारमा सबैभन्दा उच्च स्तरमा बनिने उच्च स्तरको क्वालिटीको चिया, जसले चाहिँ हामी भन्छौँ जुन चाहिँ हिन्दुस्तानको चिया जो चाहिँ दार्जिलिङमा प्रोडक्सन हुन्छ वर्ल्डको सबैभन्दा एक्सपेन्सिभ चिया हो, त्यो चाहिँ हिन्दुस्तानको एउटा जग्गा भएर र हिन्दुस्तानलाई पनि एउटा ठाउँमा चिनारी पुर्याउँछ त्यस्तो खालको चिया। अनि जुन चाहिँ चियाको बिना कुनै पनि सेक्टरको मान्छे होस्, चाहे राजा रानी होस् कि चाहे पोलिटिसियन्स होस् कि चाहे गरिब धनी, सबैजना मान्छे अर्ली मर्निङ उठेर चियाको चुस्की नलिकन चाहिँ आफ्नो दिन अगाडि बढाउँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ तर त्यो चिया बनाउने, त्यो चियाको प्रोडक्सन गर्ने चियाको श्रमिकहरूको चाहिँ अवस्था चाहिँ अति शोचनीय छ।
जसमा चाहिँ अब अहिले हामीले सोच्दै अहिलेको जमानामा जति अब एउटा हामीले एउटा सानो इक्जाम्पल हेऱ्यो भने एउटा तेलको दाम कति पुगिसक्यो हैन, एउटा पर्टिकुलर रासिन पानीको दामहरू कति पुगिसक्यो। उनीहरूको मिनिमम वेज चाहिँ अहिले उनीहरूले चाहिँ अलिकति उयो गरेर चाहिँ 202 भनिदिन्छ कि, तर 202 रुपियाँ होइन, 193 रुपियाँ हो। 202 रुपियाँ चाहिँ प्लस रासिन 9 रुपियाँ रासिनको पैसा मिलाएर चाहिँ यिनीहरूले चाहिँ 202 रुपियाँ चाहिँ मिनिमम वेजेस हो भनेर भन्दैछ, तर त्यो गलत हो। अनि त्यसको लागि चाहिँ हामीले सुप्रिम कोर्टमा गएर हाम्रो जग्गाको मान्छेहरूको स्टेटस यस्तो अवस्था छ जुन जहाँनिर चाहिँ हाम्रो ज्यादाभन्दा ज्यादा पपुलेसन चाहिँ चिया बगानहरूभित्र छ भनेर चाहिँ हामीले सुप्रिम कोर्टमा गएको थियौँ र त्यसको लागि चाहिँ अहिले कमिसन सेटअप भएर अहिले दुईपल्टको भिजिट चाहिँ दार्जिलिङमा भइसकेको छ र यसको लागि चाहिँ सुप्रिम कोर्टले भन्नुभएको छ त्यहाँनिर पार्टी को बनाएको थियो भन्दाखेरि लेबर डिपार्टमेन्ट, पीएफ डिपार्टमेन्ट हैन, अन्त यो स्टेट गभर्नमेन्टको डिपार्टमेन्टको जति पनि यो रिलेटेड टु टी इस्युजमा टीमा हुनुहुन्छ तिनीहरू सबैजना पार्टी भएको हुनाले चाहिँ त्यति बेला चाहिँ अनरेबल उसले चाहिँ चेयरम्यान अफ द कमिटीले चाहिँ भन्नुभयो कि दुईटै यो ट्रेडलाई पनि उनीहरूले बोलाउनु भयो, हामी पनि त्यहाँनिर प्रेजेन्ट थियौँ, पीएफ डिपार्टमेन्टको पनि प्रेजेन्ट हुनुहुन्थ्यो अनि लेबर डिपार्टमेन्टको पनि प्रेजेन्ट हुनुहुन्थ्यो र उहाँहरूले भन्नुभयो हामीले चाहिँ जुन चाहिँ अब्जेक्सन्स हामीले जुन चाहिँ क्लेम्स एन्ड अब्जेक्सन्स हामीले हालेको थिए त्यसलाई चाहिँ चिया बगानको यो कम्पनीको मालिकहरूले रिप्लाई दिनुभयो। त्यसमा चाहिँ उहाँहरूले भन्नुभयो जुन जति पनि क्लेम्स एन्ड अब्जेक्सन्सहरू हालेको छ यो न्याय एनजिओले कि श्रमिकहरूको लागि चाहिँ त्यो सबै नल एन्ड भोइड, त्यसको केही पनि उयो छैन, ग्राभिटी छैन, किनभनेदेखिको हामीले यिनीहरूलाई राम्रोसँगले दर दिइरहेको छौँ। त्यसमाथि पनि त्यो जति पनि यो व्यक्तिहरूलाई चाहिँ जति हामीले मिनिमम वेजको कुरा गर्दैछौँ मिनिमम वेज भन्दा पनि बेसी चाहिँ यिनीहरूलाई हामीले चाहिँ उनीहरूको एभ्रिडेको जुन चाहिँ त्यो फ्रेन्च बेनिफिट्सहरू हुन्छ जस्तै गम्बुटको दाम के अरे यो ढाकी डोको नाम्लो खानापिना जुन चाहिँ जति पनि प्रावधान प्लान्टेसन एक्ट भित्रको अकर्डिङ छ त्यो चाहिँ हामीले प्रशस्त मात्रामा दिएको कारणले चाहिँ हामीले चाहिँ उनीहरूलाई मिनिमम वेज दिन मिल्दैन भन्ने कुराहरू राख्नु भएको थियो। अनि अर्को कुरामा चाहिँ उहाँहरूले फ्ल्याट राख्नु भएको थियो कि मेरो जति पनि यो कम्पनीमा ट्रेडहरू चल्छन्, किनभने ट्रेड चाहिँ यस्तो व्यक्तिहरू हुन्छ त्यो चाहिँ क्लोज ग्रुप हो, यसमा चाहिँ जति रिप्रेजेन्टेटिभहरू छ अलग अलग पोलिटिकल पार्टीले यो कमानको वर्कर्सलाई रिप्रेजेन्ट गरेको हुन्छ। यसमा चाहिँ यहाँनिर स्टेट गभर्नमेन्ट अनि कम्पनीको ओनर तपाईहरू हमेसा तपाईहरू गल्ती गर्नुहुन्छ। कमानको मालिक, कमान भनेको सम्पूर्ण रूपले पहाड पर्वत हो, त्यहाँको मालिक होइन उनीहरू चाहिँ कम्पनीको मालिक, किनभने कम्पनीले चिया बगान चलाउँछ र त्यो कम्पनीलाई सरकारले सर्टन पिरियड अफ टाइमको लागि चाहिँ उनीहरूले एउटा लिज दिएको हुन्छ। त्यो लिजभित्रको उनीहरूले चाहिँ एग्रिमेन्ट फुलफिल गरेको हुन्छ, रेन्ट दिएको हुन्छ। त्यही कारणले गर्दा चाहिँ त्यो कम्पनी चाहिँ हाम्रो जेनेरेसन टु जेनेरेसन चल्दैन, त्यो कम्पनी चाहिँ हाम्रो सर्टेन पिरियडको लागि आउँछ, सर्टेन इयर्सको लागि आउँछ। तर हाम्रो त्यहाँनिर बस्ने पुर्खाहरू हुनुहुन्छ जो चाहिँ ब्रिटिस समयदेखिको अगाडिदेखिको ब्रिटिसकालीन समयदेखिको अगाडिदेखिको जब ब्रिटिस चाहिँ भारतमा आए त्यो नेपालको र यो उयसको सिक्किमको डिस्प्युट्स ह्यान्डल गर्नुको लागि चाहिँ ब्रिटिस सरकारको रिप्रेजेन्टेटिभहरू चाहिँ अन्तु डाँडामा आएर त्यहाँनिर त्यो अब्जर्भेसन गर्दाखेरि त्यो विषयको लागि त्यो ऐतिहासिक कुरा हो, त्यो विषयलाई अब्जर्भेसन गर्दाखेरि चाहिँ वरिपरिको डाँडा पहाड पर्वत को त्यो क्लाइमेटिक कन्डिसन्सहरू, त्यहाँको टेम्परेचर, त्यहाँको वातावरण, त्यहाँको फ्लोरा फ्युना, त्यहाँको फरेस्ट ग्रिनेरी देखेर चाहिँ उनीहरूले चाहिँ त्यो जग्गालाई मन पराएर अलिकति जग्गा नेपालबाट, अलिकति जग्गा भुटानबाट, अलिकति जग्गा सिक्किमबाट लिएर एउटा दार्जिलिङ एज अ होललाई सेनेटोरियम बनाउनु भएको, जसमा चाहिँ उनीहरूले आफ्नो ब्रिटिस म्याडमहरूको लागि चाहिँ रेस्ट गर्ने जग्गा, उनीहरूको कतिवटा एडमिनिस्ट्रेटिभ वर्क गर्ने जग्गा, त्यहाँनिर उनीहरूको छोराछोरीको लागि पढाउने जग्गा, जस्तै त्यहाँनिर ठुल्ठुलो कन्भेन्ट्स यो मिसनरिज कलेजहरू अहिले पनि हामीमा आज छ र हामी सबै पनि त्यहाँबाट अध्ययन गरेका हौँ। र त्यहाँनिर चाहिँ उनीहरूले त्यो आफ्नो स्किमको लागि बनाएको थियो। त्यति बेला उनीहरूले टी
त्यो इन्भाइरोमेन्टमा टी इस्टाब्लिसमेन्ट गर्दाखेरि चाहिँ त्यो पहिला पहाड बढ ढुङ्गा मुढा काट्ने चाहिँ हाम्रो त्यहाँनिर बस्नु भएको हाम्रो पुर्खाहरू आज तपाईँ त्यो कमानभित्र काम गर्नु हुँदैछ, तपाईँको जेनेरेसनको पुर्खाहरू त्यहाँ बसेर त्यो जग्गालाई सेटलमेन्ट गरेर आजसम्म त्यहाँ बस्नु भएको हो। हामी चाहिँ कम्पनीको मान्छे होइन कि 30 सालको लागि 20 सालको लागि आउँछ कि अर्कोलाई भित्रभित्रै लिज ट्रान्सफर गरिदिन्छ, सब लिज गरिदिन्छ झुट्टा बोलेर हो, मान्छेहरूसँग त्यो ठुल्ठुलो हाम्रै जातीय नेताहरूसँग मिलेर भित्रभित्रै साँठगाँठ गरेर नाना कुराहरू गर्छ, त्यस्तो होइन। अब चाहिँ हामी जाग्ने बुझ्ने विषय आएको छ र म तपाईँलाई यो विषयको लागि चाहिँ म प्लिज चिया बगानको वर्करहरूलाई भन्ने निवेदन गर्छु, मालिक होइन, कमानको मालिक होइन। जबसम्म तपाईँले कमानको मालिक भन्न छोड्नु हुँदैन तबसम्म यो स्लेभरी सिस्टमले चाहिँ हामीलाई एट्याक गरिरहेको हुन्छ। अहिले दासत्वको जीवन गइसक्यो, दासत्वको परिस्थिति छैन। अहिले तपाईँ त्यो कम्पनीमा काम गर्नुहुन्छ, त्यो कम्पनीमा काम गर्ने कर्मचारीहरू तपाईँले उद्योगपति भन्नु सक्नुहुन्छ, तपाईँले कम्पनीको मालिक भन्नु सक्छ, तपाईँले बिजनेसम्यान भन्नु सक्नुहुन्छ, तपाईँले तपाईँको कम्पनीको तपाईँको इमिडिएट रिपोर्टिङ बस भन्नु सक्नुहुन्छ। कमानको मालिक भन्नुभयो भने चाहिँ सम्पूर्ण गोर्खा भूमिको मालिक तपाईँहरूले बनाउनुहुन्छ। यो चाहिँ दया गरेर तपाईँहरूले आफ्नो मनभित्र गाँठ बाँटेर राख्नुहोस्, तिनीहरू हाम्रो मालिक होइन। र त्यसमध्ये म तपाईँहरूलाई भन्न चाहन्छु, जुन चाहिँ यो स्टेट गभर्मेन्टले रिप्लाई दिएको थियो र उनीहरूले त्यस्तो प्रकारको फ्रेन्च बेनिफिट्सहरू त्यस्तो केही पनि दुःख छैन। हामीलाई यो जुन चाहिँ ट्रेड स्टेट गभर्मेन्ट र वर्कर्सले मिलेर चाहिँ यो बगान चल्छ र ट्रेड जस्तो मान्छेहरूले आजसम्म सानो पनि यस्तो प्रकारको परिस्थिति भयो भन्ने चाहिँ उनीहरूले एकदमै त्यो उयो गर्नु भएको छैन, क्या हो त्यो डिस्क्लोज गर्नु भएको छैन अरे ट्रेडले भनेर चाहिँ रिटर्नमा हाम्रोमा दिनुभएको छ। र त्यो चाहिँ अति नै शोचनीय अवस्था हो, किनभने हाम्रा ट्रेडको दाजुभाइ दिदीबहिनीहरू जतिजना पनि हुनुहुन्छ, तपाईँहरू एउटा हाम्रो त्यहाँ रिनाउन्ड पोलिटिकल पार्टीहरूलाई, विभिन्न रिनाउन्ड पोलिटिकल पार्टीहरूलाई तपाईँहरूले रिप्रेजेन्ट गर्नुहुन्छ। खै मलाई थाहा भएन वेदर तपाईँहरूले आफ्नो सेन्ट्रल कमिटीलाई यो विषयहरू इन्फर्म गर्नुहुन्छ कि हुँदैन, किनभनेदेखिको कुनै पनि एउटा वर्कर्सको कुरा आउँछ, काम आउँछ, वर्कर्सलाई एउटा प्रब्लम भएको हुन्छ, सपोज एउटा वर्कर्सलाई पिएफमा प्रब्लम भएको हुन्छ, त्यो वर्कर तपाईँसँग आएर डिस्कस गर्दा त्यो कुरा सेन्ट्रल कमिटीभित्र पुगेको हुँदैन, सेन्ट्रल कमिटीले त्यहाँ एक्सन लिएको हुँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ आज करोडौँ रुपियाँ पिएफको यहाँनिर प्रब्लम भइरहेको छ। मान्छेहरू रिटायर भएपछि धेरै वर्ष काम गरेपछि ग्रेच्युटिजको हकदार हुन्छ, उनीहरूले रिटायर भएर मान्छे मोडेर गइसक्यो, हाम्रो ग्रेच्युटिज दिएको छैन भन्नुहोस् त। अनि जुन प्रकारको हाम्रो व्यक्तिहरूले पहिला त 176 रुपियाँ थियो हाम्रो मिनिमम वेज होइन, रिभाइज्ड मिनिमम वेजमा चाहिँ 202 रुपियाँ, त्यसमा पनि यिनीहरूले त्यो गुमराह गरेको छ। गुमराह नगर्नुहोस्, मिनिमम वेज एक्ज्याक्ट कति हो त्यो तपाईँहरूले भन्नुहोस्, 9 रुपियाँ रासिनको पैसा हो। अनि त्यसमा स्टेट गभर्मेन्टले भनेको छ यिनीहरूलाई त चिया सुन्दरीबाट दामी दामी घरहरू दिन्छ अरे, अब मेन्टेनेन्स हाउस मेन्टेनेन्सको लागि कम्पनीले दिनै पर्छ, पिएफ कम्पनीले 20 भन्दा बेसी जनसङ्ख्याको कम्पनी भयो भने पिएफ काट्नै पर्छ होइन। अनि त्यस्तो प्रकारले गर्दाखेरि चाहिँ अब त्यो हाउस मेन्टेनेन्स गर्दाखेरि पनि तपाईँहरूले पैसा दिएको हुनुपर्छ, नयाँ घरहरू तपाईँहरूले बनाइदिएको हुनुपर्छ, तर त्योहरू पनि तपाईँहरूले गरिदिनु हुँदैन। अनि मान्छेहरू बिमार हुन्छ, प्रेग्नेन्ट लेडीहरूलाई तपाईँहरूले ट्र्याक्टरको टाउको, कुमाईको इन्सिडेन्ट हो, एकजना व्यक्ति बिमार भएर माग्नुहुन्छ, एम्बुलेन्स माग्नुहुन्छ, उहाँले म्यानेजमेन्टले उहाँलाई ट्र्याक्टरको टाउको दिनुहुन्छ। भन्नुहोस् त, हाम्रो मान्छेहरू बिमारी भएर डिस्पेन्सरी जान्छ, तपाईँहरूको त्यहाँनिर तपाईँहरूको एउटा डक्टर छैन, एम्बुलेन्स छैन, अनि तपाईँहरूको त्यहाँनिर मतलब त्यो बिमारीको टाइममा त उनीहरूको कति एक्सपेन्डिचर भयो त्यो रिम्बर्समेन्ट छैन, इन्सुरेन्स छैन, तपाईँहरूले कुन प्रकारले त्यहाँनिर कमान चलाइरहनु भएको छ होइन। यो चाहिँ ट्रेडले हेर्ने विषय हो। ट्रेडहरूको हामी दुश्मन पनि होइन, तपाईँहरूको लागि नेगेटिभ भन्नु माएको होइन। हेर्नुहोस्, यो ट्रेड भन्ने कुरा त कम्पनीभित्र चल्छै चल्छ होइन, तपाईँहरूले नै हो यो ट्रेड चलाउनु पर्ने। तर तपाईँहरूले आजसम्म हामीले रिजल्ट देखिन। तपाईँहरूले मिनिमम वेजको लागि 7 वर्ष तपाईँहरूले मिटिङ गर्नुभयो, मल्टिपल 15 वर्षपल्ट भन्नुहुन्छ, 17 वर्ष पल्ट भन्नुहुन्छ, तपाईँहरूले मिटिङ गर्नुभयो होइन, कन्टिन्युसली तपाईँहरू मिटिङ गर्नुभयो, तर पनि आजसम्म हामीले डेभलपमेन्ट देखिन, इम्प्रुभमेन्ट देखिन। जब पेन्डेमिकको टाइममा
हाम्रो मान्छेहरूलाई दुनियाँभरको मान्छे घरभित्र लुकेको थियो, हाम्रो मान्छेलाई हुरीका हुरी कमानमा लायो, कुनै पनि एउटा पेन्डेमिक एक्टको हिसाबले कुनै पनि एउटा प्रिकसन्सहरू त्यहाँ लिएको थिएन। अनि जति पनि पेड लिभ्सहरू थियो त्यो पेड लिभ्सहरूको पनि उनीहरूलाई खर्चपात अहिलेसम्म पनि पाएको थिएन। त्यो विषयहरू लिएर हामी सुप्रिम कोर्ट जाँदाखेरि अहिले स्टेट गभर्मेन्टले भन्नुपर्ने, स्टेट गभर्मेन्टले त त्यो 84 वटा बगानको लगाम कसेर भन्नुपर्ने, तिमीहरूले यो प्यारामिटर भित्रमा, तिमीहरूले यो कन्डिसन भित्रमा लिजमा यो गार्डन लिएको हो। जब वर्कर खुसी छैन, वर्करलाई तपाईहरुले सेटिस्फाइड गरेर राख्नु सक्नु भएको छैन, वर्करको ह्यान्ड टु माउथको कन्डिसन खराब छ भनेदेखिको तपाईहरुले चाहिँ योलाई चाहिँ ठीक गर्नुपर्ने भनेर स्टेट गभर्नमेन्टले चाहिँ त्यो रिप्लाईमा मालिक पक्ष भनेको चाहिँ कम्पनीको मालिक पक्ष उद्योगपति यो म्यानेजमेन्टलाई प्रेसर गर्नुपर्नेमा चाहिँ उनीहरूले चाहिँ हाम्रो पिटिसन गलत हो भनेर हामीलाई एउटा रिप्लाई दिनु भएको छ। र त्यसमा हामीले अब रिजोइन्डर फाइल गर्नुपर्ने बेला थियो। हामीले लास्ट टाइम हामीले रिजोइन्डर फाइल गरे, रिजोइन्डर इज अ रिप्लाई है। हामीले फाइल गर्दाखेरि चाहिँ त्यसमा चाहिँ कोर्टले एक्सेप्ट गर्नु भएन, किनभने उनीहरूले भन्नुभएको छ हामीले जति पनि क्लेम्स एन्ड अब्जेक्सन्स गरेको छौँ त्यसको स्पेसिफिक डिटेल्स हरेक बगानको हरेक इन्डिभिजुअल व्यक्तिको डेट अफ जोइनिङदेखिको लिएर उसको मिनिमम वेजदेखिको लिएर डे पर डे वेज कति पाउँछ, कति काट्यो, पिएफको हकदार छ कि छैन, पिएफ मार्यो भने कति मार्यो, इपिएफ नम्बर, तपाईँको ग्रेच्युटिजदेखिको लिएर तपाईँको फ्रेन्च बेनिफिट्स, सबै कुराहरूको हरेक बगानको तपाईँ सोच्नुहोस् देयर आर 84 गार्डन्स, 84 वटा गार्डनभित्र 84 वटामा एउटा गार्डनमा हामीले 500 पनि एभरेज मान्छे लिए भने 200 देखिको 500, कोही जग्गा अब एभरेजको कुरा गरौँ 300 पनि हामीले मान्छे लिए भने 84 वटा बगानमा कतिजना मान्छेको चाहिँ हिसाब किताब हुन्छ। र यो कुरो कोर्टले चाहिँ भन्नुभएको छ हामीले मात्रै होइन पिटिसनर टिम जो चाहिँ न्याय टिमको एनजिओको टिम हो उनीहरूले मात्रै नभएर हामीले चाहिँ यो चाहिँ तपाईको पिएफले पनि बुझाउनु पर्ने, पिएफ डिपार्टमेन्टले पनि बुझाउनु पर्ने, लेबर डिपार्टमेन्टले पनि बुझाउनु पर्ने जति पनि ड्युजहरू छ र सबैजनाको कम्पाइल गरेर चाहिँ त्यसको माथि चाहिँ कोर्टले एउटा रिपोर्ट बनाएर सुप्रिम कोर्टलाई बुझाउनु हुने। त्यस पश्चातमा धेरै विषयहरू सुप्रिम कोर्टमा लिटिगेसन हुन्छ, त्यति बेला त छँदै नै छ। त्यही कारणले गर्दाखेरि उहाँले भन्नुभएको थियो हरेक कम्पनीको गार्डनको कम्पनीको रिकर्ड रूममा गएर रिकर्डमा गएर तपाईहरुले तपाईको ड्युज एन्ड क्लेम्स कति छ के छ तपाईले लिनु सक्नुहुन्छ भन्नुभएको थियो। अनि म यो निवेदन गर्छु यत्रो 84 वटा बगानमा यतिका सालदेखिको तपाईहरुलाई शोषण भइरहेको छ। अहिले हामी सबैजना उठेर बगानको लगभग आधा उधी मान्छे उठेर पनि हामीले हाम्रो लागि फाइट गर्दैछौँ भनेदेखिको तपाईहरु अझै पनि कसको आशामा बस्नु भएको छ? तपाईहरु त कुनै पनि क्लेम्स एन्ड अब्जेक्सन लिएर अहिले पनि आउनु भएको छैन, किनभने हामी तपाईहरुको लागि बोल्दिँदैछौँ भनेदेखिको तपाईहरु त अहिले आउनु पर्ने हो नि त यो विषयको लागि। त तपाईहरु अगाडि आएर मेरो यति ड्युज छ, मेरो बाजे बितेर जानुभयो, मेरो बाजेको यो साल बित्नु भयो, यति साल काम गर्नुभयो, यति ग्र्याचुइटिज पेन्डिङ होला, यति पेन्सन्सहरु पेन्डिङ होला, मैले यो सिक लिभ पाइन, मैले यो पाइन भनेर त बोल्ने टाइम त अब कमानको मान्छेहरुको हो नि त। तपाईहरु किन बोल्नु हुँदैन, किन आउनु हुँदैन? हामी कति खुट्टा ढोगर्नु, कति के भन्नु, तपाईहरुले अझै पनि अरूको माथि भरोसा गर्नु हुँदैछ। तपाईहरुलाई हामीले 100 टाइम्स भनेको छौं, हामी सुप्रिम कोर्ट गएर काम गरेको चाहिँ यो होइन कि तपाईहरुले भोलिको दिनमा वन्दना राईको पोलिटिकल पार्टी जोइन गर्नुपर्छ या हामीलाई पैसा दिनुपर्छ या फेरि तपाईले भोलिको दिनमा गएर मैले ट्रेड खोल्छु र ट्रेडमा तपाईहरुले जोइन, केही पनि होइन। हामी किन फाइट गरेको? हाम्रो जग्गाको लागि, हाम्रो जातिको लागि। किन भनेदेखिको हामी 1.5 करोड गोर्खा जाति टोटल पपुलेसन छौं यो देशमा भन्छौं अघि। त्यसभित्रमा हामी दार्जिलिङ, डुवर्स, तराई क्षेत्रदेखिको लिएर आसाम, नर्थ इस्ट, देहरादुन, भाग्सु, उत्तराखण्ड हैन, यता डल्लै पन्जाब, मध्य प्रदेश, अरू स्टेट्सहरु पनि गरेर टोटल गरेर ज्यादा नेपाली भाषी व्यक्तिहरु चाहिँ गोर्खा जाति जो चाहिँ मूल रूपले नेपाली भाषी हुन्, हिन्दुस्तानी हुन्, हामी चाहिँ दार्जिलिङ क्षेत्रमा छौं र तराई क्षेत्रमा छौं। ती मध्ये पनि हामी 70% पपुलेसन चाहिँ कमानभित्र छौं। आजको दिनमा तपाईहरुलाई हामीले सोध्नु, तपाईहरुको लागि हामीले काम गर्नु भनेको हामीले आफ्नो इतिहासको लागि काम गरिरहेको छौं। आफ्नो इतिहासको लागि
हामीले बोलिरहेको छौँ आफ्नो कल्चर जोगाउनुको लागि, आफ्नो भाषा जोगाउनुको लागि। किनभनेदेखिको आज हामीले ठुलो ठुलो कुरा गर्छौँ। हामीले सेन्ट्रल गभर्मेन्टमा जाँदाखेरि सेन्ट्रल दिल्लीतिर सेन्ट्रल उसतिर बात गर्दाखेरि कुनै पनि जग्गातिर डायलग हुँदाखेरि हामीले भन्छौँ हामी गोर्खा जाति मूलभाषी पपुलेसनको कुरा हुँदा 1.5 करोड गोर्खा जातिहरू चाहिँ नेपाली भाषा बोल्छौँ, जो चाहिँ संविधानभित्र छन्, देशको संविधानभित्र छन्। त्यही कारणले गर्दाखेरि चाहिँ हामी मूलभाषी हो। र त्यस्तै प्रकारले हामीले सेड्युल ट्राइबको फाइट गर्छौँ। त्यस्तै प्रकारले हामीले हाम्रो मूल डिमान्डहरू छ, धेरै प्रकारको डिमान्डहरू छ। त्यो मूल डिमान्डहरूको विषयमा चाहिँ हामीले फाइट गर्छौँ सेन्ट्रल गभर्मेन्टभित्र भनेदेखिको स्टेटमा कहीँ पनि गएर आफ्नो जातिको विषय लिएर हामीले काम गर्छौँ भनेदेखिको चाहिँ सबभन्दा ठुलो भूमिका चाहिँ हाम्रो कमान क्षेत्रको छ। किनभनेदेखिको हाम्रो मेजोरिटी अफ द पपुलेसन चाहिँ त्यहाँभित्र छ। अनि म यो हाम्रो यो पोलिटिकल लिडर्सहरूलाई पनि म यो भन्छु, अघि तपाईँहरूले पनि बुझ्नुहोस्, हाम्रो जात तपाईँहरूले भन्नुहुन्छ जाति बाँचे माटो बाँच्छ, माटो बाँचे जाति बाँच्छ, के तपाईँहरू स्लोगन गर्नुहुन्छ नि। जब यो 70% पपुलेसनलाई डिप्रेस भएर घरबाट निकालिँदैछ, देख्नुभयो हिजो अस्ति पनि, हिजो मात्रै पनि एउटा भिडियो भाइरल सार्वजनिक भइरहेको छ। सिपाहीधुरामा एउटा हाम्रो जातिको मान्छेलाई सानो एउटा कटेर ठोक्नु पनि दिएको छैन। यस्तो प्रकारले हामीलाई बिस्तारी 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 लखेट्दै जान्छ। अनि त्यो जग्गामा चाहिँ यिनीहरूले के बनाउँछ भन्दा रिसोर्ट बनाउँछ, 5 स्टार होटल बनाउँछ, भोलि पर्सि के अरे तपाईँको यो अपार्टमेन्ट्सहरू बनाएर अपार्टमेन्ट बनाएर अरू जातिलाई बेचिदिन्छ। अनि त्यहाँ बस्ने रैथानेहरू चाहिँ एक समयमा चाहिँ त्यहाँको गार्ड, त्यहाँको भाडा मोल्ने, त्यहाँको मलमूत्र धुने, त्यहाँको लुगा धुने, त्यहाँको नानीहरूलाई फेरि हामीले बाबा भनेर सम्बोधन गर्ने अवस्था आउँदैछ। र आफ्नो जाति जोगाउनु हो भने पहिला हामीले हाम्रो ग्रासरुटको मान्छेलाई जोगाउनु पर्छ। त्यही कारणले गर्दाखेरि अहिले हेर्नुहोस् त कति शरमको कुरा, कति लाजको कुरा। हाम्रो मान्छेले कहीँ पनि एउटा इन्डस्ट्रियलिस्ट माथि एउटा हुन्छ नि अब त्यो प्रकारको यो क्यापिटलिस्टहरू माथि विरोध जनाउँदाखेरि हाम्रो जातिको मान्छेले तै छाड मैछाड गरेर आफ्नो जातिलाई कसरी सेकेन्ड बनाऊँ भनेर अगाडि लागिरहेको हुन्छ। तपाईँहरू हो कि होइन भन्नुहोस् त। तपाईँहरू आफ्नो जातिको मान्छेलाई पिछाडिएर म अगाडि भएर चाहिँ त्यो क्यापिटलिस्ट त्यो अन्य जातिको अगाडि चाहिँ म एकदम दरिलो हाँगा भएर त्यसको सामुने त्यसको लागि तपाईँ एउटा कवच भएर उभिनुहुन्छ। कसको अगेन्स्टमा? आफ्नो जातिको अगेन्स्टमा उभिनुहुन्छ। लाज शरम लाग्दैन हामीलाई? त्यसमा कसले फाइदा उठाउँछ? यिनीहरूले हाम्रो नारी पहिल्यै छामिसकेको हुन्छ। यो जातिको मान्छेहरूलाई चाहिँ सानसाना विभिन्न प्रकारको लोभ लालच भ्रममा पार्यो भनेदेखिको यिनीहरूले आफ्नै जाति पनि बेच्छ भनेर कन्फर्म भएको छ। हामी गोर्खा जाति संसारभरि भएको, चाहे त्यो कुनै पनि पोलिटिकल पार्टीमा होस्, कुनै पनि हामी तपाईँको यो ट्रेडमा होस्, चाहे त्यो लयर, इन्जिनियर, डक्टर, चाहे त्यो कुनै पनि 4th ग्रुपमा काम गर्ने होस्, हाम्रो जाति बचाउने चाहिँ हामीले काम गर्नुपर्छ। हामी मिलेर हाम्रो जाति बचाउनु पर्छ। हेर्नुहोस् त कति शरमको कुरा। एउटा कति ठुलो त्यहाँनिर कञ्चन भ्यूमा त्यहाँनिर सिचुएसन उयो भयो, त्यति बेला पनि हाम्रो दाजुभाइ, एउटै जातिको दाजुभाइले अन्य जातिको व्यक्तिसँग मिलेर आफ्नो जातिको खुट्टा काटेर तो गलत तो रङ, अर्कोले तो गलत तो रङ भन्दा हाम्रो कति मन दुख्छ, जनताको कति मन दुख्छ तपाईँहरूलाई थाहा छ? लाज लाग्दैन हामीलाई? कसको लागि कम्पिटिसन गरेको हामीले? कसको लागि हामीले काम गर्दैछौँ? त्यहाँनिर कसको जग्गा हो? त्यो इन्डस्ट्रियलिस्टको जग्गा होइन, क्यापिटलिस्टको जग्गा होइन। तपाईँहरूले सही ढङ्गमा काम गर्नुभयो भनेदेखिको आउनेवाला भविष्य तपाईँहरूको एकदमै राम्रो छ। तर तपाईँहरूले राम्रोसँगले काम गर्नु भएन भनेदेखिको तपाईहरुले आफ्नो जातिलाई आजको दिनमा तपाईहरुले हेप्नु भयो भनेदेखिको तपाईहरुको पनि यहाँनिर भविष्य चाहिँ ठीक छैन। किनभनेदेखिको हाम्रो जातिलाई शोषण गरेर अर्काको जग्गामा माइग्रेट गरिदिन्छ। हेर्नुस् त म्याक्सिमम नम्बर दिल्लीमा, मुम्बईमा, बेंगलोरमा, अन्य जग्गातिर हेर्नुस्, देश विदेशमा। किनभनेदेखिको हाम्रो सोर्स अफ इन्कम नभएर हो नि त, हैन र? अन्त तपाईहरुले चाहिँ त्यो सोर्स अफ इन्कम नभएको जति त्यहाँनिर व्यक्तिहरू बसेका छन् उनीहरुले त्यो 202 रुपैयाँ कमाउँदाखेरि पनि रेगुलरली उनीहरुको वेजेस पाउँदैन, उनीहरुले पाउनुपर्ने बेनिफिट्सहरू उनीहरुले पाउँदैन। छोरी हुन्छ जुन चाहिँ उनीहरुको 500 550 गर्छ, त्यसको लागि 60 रुपैयाँ दिन्छ। भन्नुस् त मुन्ना सुब्बा दिदीले मुद्दा उठाउनु भयो, डोकोको दाम 350 रुपैयाँ छ, 60 रुपैयाँ डोकोको दाम दिन्छ। जसले 202 रुपैयाँ कमाउँछ त्यसले 350 को डोको कहाँबाट किन्छ? गमबुटको दाम 550 रुपैयाँ बजारमा छ भने यिनीहरूले 100 रुपैयाँ दिन्छ, कति जग्गा दिँदैन पनि। फौलाइको पैसा हेर्नुहोस् तपाईहरु,
हो कि होइन भन्नुहोस् त। अन्त त्यहाँनिर त हाम्रो जातिको उन्नति होस्, हाम्रो जातिलाई नमारोस् भनेर अर्को मान्छेले मुद्दा उठाउँदाखेरि चाहिँ तपाईँ नै त्यो कम्पनीको साइड लागेर चाहिँ मैले राम्रो गर्दैछु तैँले राम्रो काम गरेन भन्नु त खोजेको हो। त्यो सबै अहिलेको जमानामा जनता लाटा छैन, सबैलाई थाहा छ। विशेष गरेर अहिलेको टाइममा नि यो जति लेबरहरूको छोराछोरीहरू छ नि धेरै धेरै पढेका छन्, मोबाइल चलाउँछन्, सोसियल मिडियाको जमाना छ, सबैलाई सबै कुरो थाहा छ। तपाईहरूले आँखामा धुलो हाल्ने कुरा नगर्नुहोस्, तपाईँहरूले त्यस्तो गर्नु हुँदैन। म तपाईँलाई भन्छु, जुन चाहिँ त्यो अस्ति कञ्चन भ्यू गार्डनको विषयको मुद्दा हुँदै थियो नि, म त्यो गार्डनको त्यो कम्पनी जसले चलाउनु हुँदैछ श्रद्धेय महानुभावलाई म भन्न चाहन्छु, तपाईँको नाममा चिठी लेखेर बिआर देवानज्यूले चुङथुङ कमानबाट चाहिँ उयो गरेको हो, आत्महत्या गर्नुभएको हो नि त, शहीद हुनुभएको। अस्ति भर्खर मात्रै हामी गएर त्यहाँ खदामाला चढाएर मन्थन चिन्तन मनन गरेर आएको हो। तपाईँले भन्नुहुँदैछ, प्राउडली क्लेम गर्नुहुँदैछ यो 1960 या 1940 या त तपाईँले भारत स्वाधीन हुनुभन्दा पहिल्यै ब्रिटिसदेखि नै तपाईँले त्यो गार्डन लिनुभयो भने पनि तपाईँले के चाहिँ नाप्नु भयो? त्यहाँनिर तपाईँले के चाहिँ नाप्नु भयो? तपाईँको वर्कर्सको कुरा तपाईँले कुरा गर्नु हुँदैछ नि, कति ड्युजहरू छ भनेर यो सुप्रिम कोर्टको केसले प्रत्यक्ष रूपमा बताइन्छ। त्यो भित्र चाहिँ हाम्रो जनताले सार्वजनिक हामी गर्नेछौँ कुन बगानको कति ड्युज छ। बेसी फुटानीको कुरा नगरे पनि हुन्छ, अन्यथा नबोले पनि हुन्छ। अबको टाइममा चाहिँ जनता, म पनि दार्जिलिङको जनता हो, म जस्तै अरू पनि हाम्रो जनता छन्, अनि हामी पनि त्यही जग्गाको जनता हो जहाँनिर चाहिँ तपाईँले कमाएर हाम्रो वर्करहरूको खुन पसिना कमाएर तपाईँ स्विजरल्यान्डमा लन्डनमा कता कता घुम्नु जानुहुन्छ होइन, तपाईँको फ्यामिलीले त्यसलाई उपभोग गर्छ। एक एकजनाको खुन पसिनाले चाहिँ तपाईँलाई पाप लाग्छ। तपाईँको कति ड्युज छ, क्लेम्स छ, त्यो हामी हिसाब गरेर दिन्छौँ। अनि अर्को कुरा तपाईँलाई भन्न चाहन्छु, टी टुरिज्मले तपाईँलाई एप्रुभ गरे अरे, हाइकोर्टले एप्रुभ गरे अरे, जिटिएलले एप्रुभ गरे अरे। टी टुरिज्मको प्यारामिटरभित्र तपाईँले काम गर्नु भएको छ? कुन प्रकारले तपाईँले त्यो टी टुरिज्मभित्र तपाईँले काम गर्नुभएको छ त्यो मलाई भन्नुहोस् न। हामीले त्यो तपाईँहरूले त्यहाँको लोकल मान्छेको खिलाफ हाइकोर्टमा केस हाल्नु भएको थियो, त्यो केसमा हामी मुद्दा लड्न जाँदाखेरि तपाईँले त्यो केसलाई विथड्र गर्नुभयो। अननेसेसरी 107 को केस गर्नुहुन्छ, अननेसेसरी इभ्याकुएसन गर्नुको लागि नोटिस पठाउनुहुन्छ तपाईँले। त्यो माथि सबैभन्दा ठुलो कुरा, तपाईँले त्यो हस्पिटललाई कति करोडको एक्सरे मेसिन के दिन्छु भन्नुभएको थियो, दिनुभयो? निकै भन्नुभयो नि। किन भन्नुभएको तपाईँले भन्दा हामीहरू त्यो कमानको लागि रिप्रेजेन्ट गरेर हामीले त्यो मुद्दा उठाइरहेको थिएँ। त्यति बेला मान्छेहरूको लागि स्वच्छ हुनुको लागि तपाईँले 1 करोडको उयो दिनु पर्दैन, तपाईँले त्यहाँनिर 1 करोडको मेसिन पनि दिनु पर्दैन, केम दिनु पर्दैन। एउटा गरिबको हक अधिकार तपाईँले दिनुपर्छ। अर्को कुरा, तपाईँले भन्नुहुन्छ नि टी टुरिज्मको एक्टको अनुसार तपाईँले त्यहाँनिर काम गर्नु भएर चाहिँ त्यहाँनिर तपाईँले डिमार्केसन गर्नुभयो। तपाईँलाई कुन चाहिँ टी टुरिज्मको कुन चाहिँ कानुनले फ्रेस बुसेसलाई अप्रुभ गर्नु दिन्छ? तपाईँलाई कुन कानुनले चाहिँ रुखहरू काट्ने अधिकार दिन्छ? तपाईँलाई के फरेस्टले 1 लाख प्लसको फाइन लगाएन? 1 लाख प्लसको फाइन तपाईँलाई फरेस्टले लगाएन? तपाईँले टी टुरिज्म हो, टी टुरिज्म छ, टी टुरिज्म भन्ने प्रावधान छ जसमा चाहिँ तपाईँको मात्रै नभएर त्यहाँनिर बस्ने लोकलको इन्कम पर क्यापिटा इन्क्रिज हुनुपर्छ, उनीहरूको खाने भाडा बढोस्, उनीहरू पनि अलिक कमाओस्, उनीहरू पनि अलिक फ्लरिस होस्, आफ्नो त्यो जग्गाकोबाट उन्नति होस् भनेर टी टुरिज्मको विषय निक्लेको। हेर्नुहोस्, संसारमा कुनै पनि कानुन कुनै पनि एक्ट बनिन्छ भने ह्युमन राइट्सको बेस गरेर, ह्युमन राइट्सको बिहाफमा जुन चाहिँ फन्डामेन्टल राइट्स दिएको छ कानुनले, फन्डामेन्टल राइट्सको आधारमै एक्ट र कानुन बनिन्छ है। तपाईहरुले बेसी उयो नगरे पनि हुन्छ त्यस विषयलाई। तपाईलाई फरेस्टले के तपाईलाई केस लगाएन, तपाई डिबेट गर्नुहुन्छ। डिबेट एप्रोप्रिएट मान्छेसँग गर्नुपर्छ। डिबेट तपाईले ठुलो नेतासँग गर्नु हुँदैन, ठुलठुलो पढे लेखेकोसँग पनि गर्नु हुँदैन। डिबेट चाहिँ तपाईले आफ्नो कमानको त्यो खट्टी खाने वर्करहरुसँग चौरास्तामा तपाई डिबेट गर्नुहोस्। त्यति बेला कसले दार्जिलिङ छोड्दो रहेछ त्यति बेला हामी हेर्छु। हामीलाई हल्कामा तपाईले नलिनुस्। तपाई भन्नुस् न मलाई, तपाईको नाम लिएर त्यो हाम्रो श्रद्धेय बिआर देवान बुबुले तपाईको नाम लिएर आत्महत्या गर्नु भएन? तपाईले गार्डन चलाउनु भयो, तर तपाईले बीचमा के रे त्यो उयसमा मात्रै प्रफिट हुने बेलामा पत्तीको टाइममा मात्रै कमान चलाउने, अरू बेला बन्द गरिदिने, भर्खर सुचारू रूपले चलाउनु भएको त भर्खर मात्रै हो।
अनि धेरै यस्तो कुराहरू पनि छ जसमा चाहिँ तपाईँले धेरै प्रकारको कामहरू त्यहाँनिर गर्नुभएको छ। त्यहाँनिर हेर्नुहोस् त, तपाईँले त्यो गार्डन तपाईँले खन्नु भयो, त्यो बाटो बनाउनु भयो, हामी पनि खुसी छौँ। हाम्रो त्यस्तो पाहाडमा गार्डन त्यो बाटो बनाएर ठुलो रोड, तर तपाईँलाई कुन चाहिँ अथोरिटीले अधिकार दिन्छ कसैको बसेको घरको कुलेसो, कसैको बसेको घरको घडेरी उखालेर तपाईँले त्यहाँ बाटो बनाउनुहुन्छ? पुरानो अफिसलाई, पुरानो फ्याक्ट्रीहरूलाई तपाईँले तपाईँले अपलोड गरिदिनु हुँदैछ। पुरानो कोठीहरूलाई त्यहाँनिर तपाईँले डिस्मेन्टल गरेर तपाईँको त्यहाँ 5 स्टारको प्लान चल्दैछ। तपाईँले कुन कानुन र कुन अधिकारले दिन्छ त्यो पुरानो सेन्चुरी ओल्ड त्यहाँनिर प्राइमेरी सेक्सनको त्यहाँनिर स्कुल थियो, त्यो स्कुललाई तपाईँले नोटिस गर्नुभएको छ। छिट्टो भन्दा छिट्टो चाहिँ यो प्राइमेरी स्कुल, सरकारी स्कुल यहाँबाट हटाओस् भनेर हटाएर हेर्नुहोस् त, त्यो स्कुल हटाएर हेर्नुहोस्। अब तपाईँले सक्नु भएन नि त्यति बेला, अब पनि तपाईँले सक्नु हुँदैन। र त्यो धेरै विषयहरू छ, मलाई हुनु त यो विषयमा बोल्नु मन थिएन है। त्यहाँनिर अब आफ्नै हिसाबले काम गरिरहेको छ, चलिरहेको छ। तर अब यस्तो प्रकारले आफ्नो जातिलाई थिचोमिचो हुँदाखेरि चाहिँ मैले चाहिँ भन्नु खोजेको चाहिँ के हो, यो कम्पनीको मालिकहरू कोही पनि होइन, हाम्रो दार्जिलिङको दाजुभाइहरू चाहिँ एक हुनुहोस् त। तपाईँहरू जति पनि नेता हुनुहुन्छ, पोलिटिकल पार्टी हुनुहुन्छ, एक हुनुहोस् न। आज हाम्रो मान्छेहरू कमानभित्र गएर आफ्नो ड्युज क्लेम्सहरू खोज्नु हुँदैछ, किन तपाईँहरूले रेकर्ड दिँदैन? तपाईँहरूले रेकर्ड किन दिँदैन? हामीले दार्जिलिङ एनसीलाई पनि चिठी लेखेका छौँ, हामीले अब जोइन्ट कमिसनरलाई पनि त्यो विषय पुऱ्याएको छौँ। हामीलाई त कमिटीको चेयरम्यान जस्टिस एम साप्रेले भन्नुभएको छ, हामीलाई रेकर्ड चाहिन्छ। मेरो कति ड्यू छ, म कति सालमा नोकरी लागे, कति वर्ष काम लागे, मेरो दाजुभाइ दिदीबहिनीहरूले, मेरो पुर्खाले कति काम लाग्यो, कति ड्यू छ, क्लेम छ, त्यो त राइट छ भनेर हामीलाई खोज भनेर भन्दैछ। र त्यही कारणले गर्दा हेर्नुहोस्, म चाहिँ एकदम तपाईँहरूलाई निवेदन गर्छु, यो 84वटा बगानको दाजुभाइ दिदीबहिनीहरू, खरसाङ पोर्सनको त धेरै अझै पनि तपाईँहरू कमानहरूले चेत्नु भएको छैन। कसको लागि चाहिँ तपाईँले पर्खिनु भयो? आजसम्म तपाईँहरूलाई न्याय नदिएको मान्छेहरूले आउनेवाला फ्युचरमा तपाईँको के भविष्य सुनौलो बनाउला र? तपाईँ सोच्नुहोस् त। अन्त तपाईँलाई कहाँबाट नोटिस आउँछ, जङपनामा नोटिस आउँछ, फेरि रुनुहुन्छ, सिपाहीधुरामा घर भत्काइदिन्छ, फेरि रुनुहुन्छ। जब हामीले तपाईँहरूलाई बोलाउँदैछु, प्रब्लम छ, हामी बिचमा सेयर गर्नुहोस्, हामी त्यसलाई एफिडेभिट बनाएर कोर्टभित्र हाल्छौँ। यो देश संविधानले चल्छ, सुप्रिम कोर्ट एपेक्स कोर्ट हो। सुप्रिम कोर्ट भन्दा ठुलो केही पनि छैन। पार्लियामेन्टभित्र भएको कानुनलाई, बनिएको कानुनलाई पनि सुप्रिम कोर्टले चेन्ज गर्नु सक्छ भनेदेखिको यिनीहरू त कोही पनि होइन नि त। यो देशको प्राइम मिनिस्टर, प्रेसिडेन्टदेखिको लिएर यो कम्पनीको मालिकहरूदेखिको लिएर यो उद्योगपति, यो कर्मचारी, जेनरल म्यानेजर, इन्सपेक्टर सबैले त देशको कानुन मान्नु पर्यो, होइन र? त्यही कारणले गर्दाखेरि म सबै ट्रेडकोहरूलाई हेर्नुहोस्, हामी त्यहाँनिर जान्छौँ, हियरिङमा जान्छौँ, हामीलाई कति दुःख लाग्छ। तपाईँहरू पनि हियरिङमा आउनुहुन्छ, तपाईँ हामी श्रमिक वर्गपट्टि तपाईँ बस्नु हुँदैन, तपाईँ उतापट्टि उद्योगपट्टि पक्षपट्टि गएर तपाईँहरू बस्नुहुन्छ, होइन? त्यसले नै तपाईँको मेन्टालिटी, माइन्डसेटहरू हामीलाई बताउँछ। म तपाईँहरूलाई भन्छु, हामीलाई डेभलपमेन्टको कुरा गर्छ, डेभलपमेन्टको कुरा गर्दाखेरि हामीलाई तपाईँहरूले भन्नुहुन्छ डेभलपमेन्टको जहाँनिर हामी कुरा गर्छौँ, बोर्डहरूको कुरा गर्छौँ, घरि राई बोर्ड, तामाङ बोर्ड, यो बोर्ड, खस बोर्ड, दुनियाँभरको बोर्ड ल्याएर, अनि बोर्डहरूको पनि तमासा आए दिन सोसियल मिडियामा देख्नु पाउँछौँ। अनि बोर्ड ल्याएर घर बनाइदिन्छौँ, बोर्ड ल्याएर हाम्रो उन्नति गर्छ भनेर भनेको छ। हामी चाहिँ भन्छौँ, हाम्रो टिमले, हामीले चाहिँ जति रिसर्च गऱ्यौँ, बोल्यौँ, बुझ्यौँ, तब चाहिँ भन्छौँ तपाईँहरूले दार्जिलिङलाई डेभलप गर्नुको लागि बोर्ड ल्याउनु पर्दैन, अर्काकोबाट पैसा माग्नु पर्दैन, केही पनि गर्नु पर्दैन। हाम्रो श्रमिकहरूले बिहान 7 बजीदेखिको 5 बजीसम्म खटेको, 10 नङ्ग्रा ख्याएको, हिउँदो बर्खा झरीमा, ठन्डामा, त्यस्तो शीतमा, तुसारोमा काम गरेको चाहिँ वेतन सही ढङ्गले सही समयमा दिनुहोस् त। हाम्रो एउटा मान्छेको मिनिमम वेज 400 रुपियाँ भयो, 350 400 रुपियाँ भयो भनेदेखिको हाम्रो डेभलपमेन्ट आफै हुन्छ। हाम्रो 70% पपुलेसनहरू दार्जिलिङभित्र बस्छ, तीमध्ये पनि अहिले 10-20% माइग्रेट भयो, कामहरू छोडेर बाहिर भाग्दैछ। किनभनेदेखिको उनीहरूको बिहा बटुल हुन्छ, नानीहरू हुन्छ, उनीहरूलाई पढाइ लेखाइ गराउनु पर्यो, सही ढङ्गमा उनीहरूको सुचारू रूपले उनीहरूको उयो गर्नु पर्यो, होइन? भरण पोषण गर्नु पर्यो। अनि हाम्रो यो ट्रेडको मान्छेहरूको छोराछोरीहरू कन्भेन्ट पढेको हुन्छ, हाम्रो यो गरिब दुखी छोराको नानीहरू त्यो प्राइमेरी स्कुल पनि भत्काइदिनु आँट्यो,
सरकारी स्कुल हो कि होइन भन्नु त। मैले तपाईँहरूले यो कुराहरू यो बुझ्नुहोस्। अनि हाम्रो मान्छेहरूको प्लस फ्रेन्ड्स बेनिफिट्सहरू जति पनि छ नि यो पाउने प्रावधानहरू छ, सुचारू रूपले कमान चलाओस् न। हामीले पनि भन्दिनँ हाम्रो कमान छोडेर जाऊ, ठुलो कुरा गर्दिनँ हामीले प्रुभ गरे भने तपाईँ कम्पनी चलाउने उद्योगपति गलत हुनुहुन्छ भने दार्जिलिङ छोडेर जाऊ। हामी त्यस्तो खालको होइन, हामी अनकन्स्टिट्युसनल बात गर्दैन, हामी लडाइँ झगडा गर्दैन, हामी टेन्सन दिँदैन समाजमा, अनि हामीले कुनै प्रकारको यस्तो यस्तो उयोहरू के अरे आन्दोलन गर्दैन। अब पढेको जमातले, कमानभित्र बसेको पढेको जमातको नानीहरूले यो आमा बाउको लागि केस अगाडि लाँदैछ र अब त्यही प्रकारले अगाडि जान्छ। जस्तै हाम्रो टिना बहिनी, हाम्रो सम्मान भाइहरू, हाम्रो टिस्टा भ्यालीको भाइहरू, यो मिरिकपट्टिको क्षेत्रकोहरू त्यतिकै भाइ बहिनीहरू अहिले अगाडि आउनु भएको छ, किनभने हामीले यो विषय बुझेको छु। र दार्जिलिङलाई डेभलप गर्नु बङ्गाल सरकारको धनले हुँदैन, हामीले खटेको 10 नङ र खियाको पैसा तपाईहरूले सुचारू रूपले हाम्रो कमानहरू चलाओस् त हाम्रो मान्छे त्यसै डेभलप हुन्छ। कम्पनीको जति पनि रुल्सले गभर्न गरेको हुन्छ, भारत सरकारको रुलले, एक्टले, कानुनले गभर्न गरेको हिसाबले उसको बाटो बनाइदिनुहोस्, घर बनाइदिनुहोस्, स्वच्छ पानी ड्रिङ्किङ पानीको फेसिलिटिजहरू तपाईँहरूले दिनुहोस्, रासनको फेसिलिटिजहरू दिनुहोस्। अझै तपाईँहरूले त यो पनि भन्नुहुँदै थियो सर, भारत के अरे स्टेट गभर्मेन्टले कमानकोहरूलाई त स्वास्थ्य साथीको 5 लाख रुपियाँको कतिको प्रावधान दिएको छ, त्यो पनि कमानले दिएको। त्यो होइन, स्वास्थ्य साथी भनेको कमानभित्र बस्ने 70% र हामी बाहिर बस्ने बस्ती बजारमा बस्नेको पनि स्वास्थ्य साथीको कार्ड छ। बङ्गालभित्रको सिटिजन हुनुको कारणले, त्यहाँको भोटर हुनुको कारणले मैले यो अधिकार पाएको हो, यो कमानले दिएको होइन। यो क्लियर कुराहरू सबैले बुझ्नुपर्छ। हामी तपाईँहरूको बिचमा किन घरिघरि आउँदैछौँ? हाम्रो बहिनीहरू आएर तपाईँहरूलाई रिक्वेस्ट गर्छ, भन्छ जनजागरुकता बोल्नु थाले त, श्रमिकहरू बोल्नु थाले त। अब त्यो जुन चाहिँ 70% पपुलेसनको त्यो पैसा पाउँछ नि, उनीहरूले खटी खाएको पैसा, फेसिलिटिज, बोनसमा 20% अरे 20%मा 15% अहिले अरे 5% पछि कसको लागि राखिदिएको 5%? त्यहाँबाट फेरि पाएपछि यति पैसा श्रमिककोबाट काटेपछि तपाईँहरूले आफ्नोको लागि पेट भर्नुहुन्छ, त्यो त गलत हो नि त। कुन अधिकारले, कुन कानुनले तपाईँहरूलाई श्रमिकको बोनस काट्नु दिँदैछ? त्यही कारणले गर्दा यो श्रमिकको यो कुनै प्रकारको यस्तो नेगेटिभ आन्दोलन होइन, यो श्रमिकको खट्टी खाने मान्छेको भविष्यको लागि, आफ्नो पेटको लागि, गरिबको चुला जलाउनुको लागि भएको गरेको काम हो। हामीले कस्तो कस्तो सिचुएसनहरू हामी इन्डिभिजुअलले बर्दाश्त गरेर आज हामी त्यो लेभलमा पुगेको छौँ सुप्रिम कोर्टमा। यसको लागि चाहिँ बजारको दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरूको जति दोकान हुन्छ, चाहे त्यो नेपाली होस् कि मुस्लिम, हिन्दू, मुस्लिम, सिख, इसाई, हाम्रो लागि अलग छैन। जो पनि हाम्रो गोर्खा भूमिभित्र छन्, हामी नङ र मासु भएर बसेका छौँ, नङ र मासुभित्र भएर बसेको मिलेको दाजुभाइहरू, तपाईँहरू दोकान चलाउनुहुन्छ, हामी तपाईँहरूको कन्ज्युमर हो। भोलिको दिनमा यी 70% पपुलेसनले पाएको पैसा त त्यही बजारमा आउँछ नि त, तपाईँकोबाट राम्रो राम्रो चिजहरू किन्छ होइन र, लुगाफाटा किन्छ, तपाईँकोबाट खाना रासिन पानी किन्छ, नानीहरूलाई स्कुलहरूले पनि सपोर्ट गर्नुपर्छ। कमानको आमा बाउको राम्रो पैसा भयो भने राम्रो राम्रो इङ्ग्लिस स्कुलहरू हामी पढाउँछ हाम्रो नानीहरूलाई, त्यहाँदेखिको तपाईँहरूको स्कुल पनि चल्छ। र यो चाहिँ सबै हामी यति प्रकारले इन्टरलक्ड भएको छौँ। कमानको यो दोकानेदेखिको स्कुले सब्जीवालादेखिको जुत्तावाला, मोजावाला, सबैजना हामी यस्तो इन्टरलक्ड भएर बसेको छौँ। साथै हामीलाई विदेशबाट छरेर बसेको गोर्खा जातिले पनि हेल्प गर्नुपर्छ, किनभनेदेखिको हाम्रो जातिको 70% पपुलेसन मास्यो भनेदेखिको तपाईँहरूलाई ड्यामेज हुन्छ, मलाई ड्यामेज हुन्छ, घर घरमा ड्यामेज हुन्छ। आजको दिनमा हामीलाई विदेशी भनेर लान्छन्, आए दिन लगाइरहेको छ भनेदेखिको भोलि यो 70% पपुलेसन मास्यो भनेदेखिको तपाईँ र हाम्रो अस्तित्व केही पनि रहँदैन। अनि हाम्रो जति पनि पुलिस डिपार्टमेन्टहरू, अन्य प्यारा फोर्सेसहरूतिर हुनुहुन्छ, डक्टर, नर्स, सबैले हामीले सपोर्ट गर्नुपर्छ, किनभनेदेखिको हाम्रो जातिको पपुलेसन त्यहाँनिर बेस्ट भएर आज हाम्रो ट्याक्सले गएर सरकारी नोकरी गर्नेहरूको पनि स्यालेरीहरू भइरहेको छ। धेरै मिसअन्डरस्ट्यान्डिङ गराउने कोसिस गर्छ यो नेताहरूले यहाँनिर, के भन्दाखेरि चाहिँ
के भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ भन्ने कोसिस गर्छ त्यो यो कमानको यो इन्डस्ट्रियलिस्टहरूले यो क्यापिटलिस्टहरूले यो उद्योगपतिहरूले चाहिँ कमानकोहरूलाई भन्छ मेरो आज गमबुट पाइन, मेरोमा भात छैन, तपाईँले मेरो स्यालेरी दिनु भएन, वेजेस दिनु भएन, मेरो घर बनाइदिनुहोस्, म या त म आफै मेन्टेन गर्छु भनेर निवेदन गर्नु जाँदाखेरि यिनीहरूले चाहिँ पुलिस लाउँछु, तँलाई पुलिसले बानेर लान्छ, तेरो घर भत्काइदिन्छु, पुलिस ल्याएर घर फोड्नु लाउँछु भन्छ। त्यस्तो कहिले पनि हुँदैन। पुलिस जनताको प्रोटेक्सनको लागि हो। पुलिस र पब्लिकको राम्रो साँठगाँठमा, राम्रो नेगोसिएसनमा, एउटा पुलिस पब्लिकको राम्रो रिलेसनमा शान्तको यो स्टेट चल्छ, शान्तले देश चल्छ। पुलिस र पब्लिकमा मिसअन्डरस्ट्यान्डिङ भयो भनेदेखिको देश शान्ति हुँदैन र पुलिस र पब्लिकको कोअर्डिनेसनले शान्ति देश चल्छ भन्ने हितले हेर्यो भनेदेखिको हाम्रो पुलिस डिपार्टमेन्टको दाजुभाइहरूले पनि बुझ्नुहुन्छ कस्तो प्रकारको कम्प्लेन आउँदैछ, के प्रकारको कम्प्लेन आउँदैछ, मैले इन्टरभेन गर्नुपर्छ कि पर्दैन भनेर उनीहरूले पनि बुझ्नुहुन्छ। तपाईँहरू नडराउनुहोस्। तपाईँले कसैलाई छुरी निकाल्नु भयो भने, नाङ्गो खुकुरी लिएर मार्च गर्नु भयो भने, अगुल्टो लिएर राके जुलुस गर्नुभयो भने त पुलिसले पक्रेर लान्छ। जबसम्म तपाईँले पब्लिक पिसलाई डिस्टर्ब गर्दैन, ब्रिच गर्दैन, पब्लिकको प्रपर्टीलाई ड्यामेज गर्दैन, कमान भत्काउँदैन, तपाईँहरूले नेगेटिभ काम गर्दैन, कसैलाई धम्काउँदैन, तपाईँलाई कुनै केस हुँदैन, तपाईँलाई कुनै पनि प्रकारको पुलिसहरूले तपाईँहरूलाई डिस्टर्बेन्स दिँदैन। अनि अति ठुलो एक्जाम्पल अस्ति भर्खरै मात्रै हामीले दार्जिलिङमा त्यो जति हाम्रो यो भयो कमानको यो हियरिङ हुँदाखेरि हाम्रो दार्जिलिङ पुलिसले हाम्रो श्रमिकहरूलाई, गरिब श्रमिकहरू जो चाहिँ प्लेकार्डहरू लिएर न्यायको मागमा पिसफुली खडा भइरहनु भएको थियो उनीहरूले सर्भ गर्नुभयो, चियाहरू दिएर सर्भ गर्नुभयो, उनीहरूलाई प्रोटेक्ट गर्नुभयो, उनीहरूलाई सहयोग गर्नुभयो। त्यस्तो प्रकारको हुन्छ। र म तपाईँहरूलाई हिजो मात्रै पनि एउटा सिपाहीधुराको भाइले भन्नुहुँदै थियो पुलिस ल्याउँछ, त्यसरी अन्नेसेसरी ल्याउनु सक्दैन। अनि तपाईँहरूले भन्नुहुन्छ नि यो भूमि चाहिँ कसको हो भनेर, यो भूमि चाहिँ हाम्रो हो, किनभने हामी यहाँ पुर्खौलो समयदेखिको हामी यहाँ बसेका छौँ, हामीलाई अन्नेसेसरी यसै कसरी पनि निकाल्नु सक्दैन। अनि जङपानाको जुन चाहिँ केसमा त्यसरी आएर त्यहाँनिर डिमार्केसन गरेर पुरानो समयदेखिको आफ्नो घरेडीहरू छोडेर जानु भन्दाखेरि चाहिँ हामीले फाइट ब्याक गर्नुपर्छ। न कि नेतालाई ढोक गरेर नाक रगडेर मलाई बचाइदिनुहोस्, मेरो घर बचाइदिनुहोस् भन्नुहुन्छ। तिनीहरूले चाहिँ के गर्छ भन्दा तपाईँको कुरालाई टिप्छ, उता गएर सेटल गरिदिन्छ, सेटल गरेर तपाईँको कुरालाई बेचिदिन्छ, तपाईँलाई ल भयो भन्छ, सर्ट टर्म रिलिफमा ठुलो पैसा खाएर तपाईँलाई धोका दिएको हुन्छ। अब चाहिँ तपाईँले आफैलाई हामीले भनिरहेको छ त यो देश कानुनले चल्छ, कानुनभन्दा ठुलो केही पनि छैन, संवैधानिक अधिकारभन्दा केही पनि छैन। तपाईँहरूले चाहिँ यो देशभित्र आफ्नो आवाज राख्नु सक्नुहुन्छ। अहिलेको समयमा हेर्नुहोस् त हाम्रो यो उयसहरू वर्करहरू बोलेको हेर्नुहोस् त, एउटा समय यस्तो थियो वर्करको आवाज उठे कि त दबाइदिइहाल्थ्यो, नेगेटिभ दिशातिर आन्दोलनहरू बनाइदिन्थ्यो। हामी कदापि नेगेटिभ हुँदैनौँ, कदापि हामीले आन्दोलन गर्दैनौँ। तपाईँहरू एक श्रमिकलाई तपाईँहरूकोमा, हाम्रोमा न पैसा छ, हाम्रोमा न गाडी छ, न हाम्रोमा ठुल्ठुलो खाने पैसा छ। हाम्रो नानीहरूलाई आज मल नरिसमेन्ट भएको छ, आज हाम्रो नानीहरूको के अरे भरण पोषण राम्रो भएको छैन। तर हाम्रो तपाईँहरूले एक दिन नोकरी गरेर तपाईँहरूले यो घाम छायामा काम गर्नु भएर तपाईँहरूकोबाट निक्लेको पैसाले चाहिँ तिनीहरूको नानीहरू कन्भेन्टतिर पढिरहेको छ। यो लामो समयसम्म चल्दैन। त्यही कारणले गर्दा हामीले कसैलाई गाली गर्दैनौँ, हामीले कसैलाई एब्युज गर्दैनौँ, हामीले कसैलाई हातहरू लाउँदैनौँ, हामीले नेगेटिभली कुरै गर्दैनौँ। हामी आधिकारिक रूपले हरेक जग्गा जान्छौँ। हामी लेबर कमिसनर अफिस जान्छौँ, हामी जोइन्ट कमिसनर अफिस जान्छौँ, तर हामी एकदम कानुनी तरिकाले पिसफुली चिठी लिएर अफिसियल जुन चाहिँ जतिवटा उयोहरू हुन्छ नि अफिसियल विषयहरूलाई फुलफिलमेन्ट गर्दै रिक्वेस्ट गर्दै हामी काम गर्छौँ। त्यही प्रकारले गरिरहेको छौँ। त्यही कारणले गर्दाखेरि हेर्नुहोस् सिपाहीधुराको भाइहरूले हाम्रो नामहरू लिएर तपाईँले पुकार्नु हुँदै थियो। तपाईँ ठिक हुनुहोस्, तपाईँले ठिक भएर अगाडि आउनुहोस्, तपाईँको साथमा हामी छौँ। किनभने डक्टरले पनि जब मात्रै दबाई दिन्छ तब जबसम्म चाहिँ तपाईँले आफ्नो बिमारी बताउनुहुन्छ। तपाईँलाई भुँडी दुखिरहेको छ, तपाईँलाई आँखाको दबाई दिएर त हुँदैन नि त। त्यस्तै प्रकारले एउटा लेडी थियो होइन, एउटा
फागोटी स्टेटको त्यो लेडीले घर आफ्नै पैसाले घर बनाउँदाखेरि त्यसलाई हट्टाबार गरिदियो, तर हामीहरू सबै उठेर गएर आज त्यो लेडीलाई त्यो घर पनि बनाउनु दियो, नोकरीभित्र पनि राखियो। त्यस्तो प्रकारको इस्यु हुन्छ। खरसाङको चिया बगानहरूले धेरै अनदेखा गरिरहनु भएको छ। आउनेवाला समयमा ठुलो प्रब्लम हुन्छ। अहिले जङ्गपानामा भइरहेको छ, कहिलेसम्म विश्वास गर्नुहुन्छ? त्यही कारणले गर्दाखेरि चाहिँ जुनै पनि प्रब्लम छ, तपाईँको घर, तपाईँ पेन्सनर हो, ग्र्याचुइटिज पाउनुपर्ने, तपाईँले पेन्सन पाउनुपर्ने, तर तपाईँलाई दिएको छैन, तपाईँको हक मारेको छ भने एप्लिकेसन लेखेर दिनुहोस् हामीलाई। हामी त्यो एप्लिकेसन सेपरेटली सुप्रिम कोर्टभित्र पुर्याउँछु। यो भाइले जसले चाहिँ यो सिपाहीधुराको केसमा यो घरको लागि यसरी तपाईँको घर भत्काइदिन्छु, बनाउनु दिएन, धम्काउँदैछ, तपाईँले सेपरेट एप्लिकेसन लेखेर हाम्रो टिमलाई दिनुहोस्। हामीले त्यो कुरा पनि सेपरेट एफिडेभिट गरेर कोर्टलाई पुर्याउँछु। हामीले यो जङ्गपानामा जुन जग्गामा चाहिँ ठुल्ठुलो 5 स्टारहरू बनाउने जग्गाहरू हेरिँदैछ, त्यो चाहिँ टी टुरिज्मले एप्रुभ गरेको हुनु पर्यो, गभर्मेन्ट अफ वेस्ट बेङ्गलले एप्रुभ गरेको हुनु पर्यो, इन्डियाको कानुनले एप्रुभ गरेको हुनु पर्यो। त्यो भित्रभित्रै साँठगाँठको कुरा चाहिँ छैन। अनि कञ्चन भ्यूको बगानको टी गार्डनको त्यो उद्योगपतिलाई म भन्न चाहन्छु, सर तपाईँ एउटा जेन्टलम्यान हुनुहुन्छ, तपाईले हाम्रो जातिको भलो चाहनुहुन्छ भने, वर्करको भलो चाहनुहुन्छ भने चित्रे बजारको जहाँनिर चाहिँ हाम्रो मान्छेले एउटा दोकानबाट 4टा परिवार पाल्थ्यो नि, हाम्रो वेशभूषा लगाएर, हाम्रो पनि त संस्कृति छ, संस्कृति देखाएर झल्काएर करी खान्थ्यो, फोटो खिच्थ्यो, उनीहरूले चियाहरू बेचेर खान्थ्यो। त्यो पछाडि ठुलो वल लाउनु भएको छ नि, पहिला तपाईँले त्यो वल तोड्नुहोस् त, त्यहाँदेखि हामी मान्छौँ पक्का कञ्चन भ्यूको के अरे यो उद्योगपति चाहिँ हामी पक्ष रहेछ भनेर। अर्को कुरा फेरि त्यो यताको कुरा यता गरेर हुँदैन, उताको कुरा हामी चाहिँ मान्दैनौँ है। हामी चाहिँ त्यो लट्टाएर लोलाएर भुटेर मकै भुटेको जस्तो यता र उता गरेर हामी चाहिँ मान्दैनौँ। हामीलाई चाहिँ डकुमेन्ट्स चाहिन्छ हातमा, हामीलाई चाहिँ काम भएको हुनुपर्छ, हामीलाई चाहिँ गरेर देखाएको हुनुपर्छ, हामीलाई चाहिँ मकै भुटेको जस्तो हुँदैन। त्यहाँनिर एउटा दोकानमा 4 जनाको पेट पाल्थ्यो, तपाईँलाई के प्रब्लम भयो? तपाईँको त्यो तपाईँले जुन चाहिँ लिज एरिया लिएको थियो, तपाईँको त्यो एउटा बुसको पनि त्यहाँनिर हानि हुन्थेन। बरु तपाईँले जब त्यो वल लगाएपछि बाटो खनेर फ्रेस चियाको गाछहरू तपाईँले उठाइदिनु भयो, मारिदिनु भयो, उयो रुखहरू काटेर लटरम्मै पारिदिनु भयो, त्यो विषय पनि तपाईँले गर्नुहोस्। हामीलाई तपाईँकोबाट एक्सरे मसिन पनि चाहिएन, केही पनि चाहिएन। अनि यसमा त्यति बेला कुन चाहिँ गभर्मेन्टमा अहिले हाम्रो जुन चाहिँ रिप्रेजेन्टेटिभ छ त्यो पक्षले हाम्रो दार्जिलिङको तर्फबाट जसले पनि हाम्रो सरकार चलाउँदै थियो, लोकल गभर्मेन्ट भनौँ न, एउटा जे नै भए पनि त्यो चलाउँदै थियो, तपाईँहरू बसेर यसलाई यो कुरा चाहिँ केलाउँदा नाङ्लोमा राख्दाखेरि अलग अलग हुँदा चाहिँ कहाँ के हुन्छ त्यो आफैहरू जान्नु। अर्को विषय तपाईँहरूलाई भन्ने कुरा मैले चाहेको, एउटा मैले भिडियो हेर्दै थिएँ अनलाइनमा, किनभने आजभोलि हामीले धेरै विषयको रिसर्च गरिरहेका छौँ। यो देशभित्र अलग अलग जग्गामा चिया कमानहरू छन्, नर्थ इस्टमा पनि छन्, मैले अघि भनिहालेँ, साउथ इन्डियामा पनि छन् होइन। हाम्रो दार्जिलिङ त भए नै भयो, तर तीहरूमध्ये चाहिँ शोषित जग्गाहरू कहाँ छन् भनेर हेर्दा मैले एउटा भिडियो पनि हेर्दै थिएँ, एउटा अम्बटे टी स्टेटको युट्युबमा भिडियो होला। त्यहाँनिर त्यहाँ उद्योगपतिको एकजना व्यक्ति जो चाहिँ अब आई डोन्ट नो वाट इज इज उयो डेजिग्नेसन के हुनुहुन्छ, उहाँले एकदम पलिस्ड इङ्ग्लिसमा उहाँले भन्नुहुँदै थियो, यो जग्गामा चाहिँ यो चिया इट्स नट अबाउट द टी, इट्स अबाउट द टी वर्कर भन्नुहुँदै थियो उहाँले। के भन्नुहुँदै थियो टी वर्करको विषयमा भन्दा, स्पेसल टाइपको लेडिजहरूको हातले चाहिँ स्पेसिफिक टाइममा चाहिँ 1 मिनटमा 100वटा पत्ता टिप्नुहुन्छ अरे। त्यो 100वटा पत्ता टिपेपछि चाहिँ दार्जिलिङ टीको टेस्ट आउँछ। त्यही हातले त्यही सिचुएसनमा एकदमै डेलिकेट हुन्छ, स्पेसल स्किल भन्नुहुँदै थियो उहाँले। त्यो एउटा पोजिटिभ लाग्यो। त्यसमा जस्तै अनस्किल्ड लेबरको मिनिमम वेज कति हुन्छ र चिया बनाउने चियाको पत्ती टिप्ने हाम्रो दिदीबहिनीहरू त स्किल्डमा आउनु हुँदो रहेछ होइन। अब त्यो स्किल्ड अनस्किल्ड बनाउने त द्याट इज अगेन डिफ्रेन्ट एरिया अफ वर्क होइन। अब त्यो त अब अगेन विल ह्याभ टु वर्क इन द्याट एरिया, त्यसलाई म भन्दिनँ। तर स्पेसल तरिकाले पत्ती टिप्नुहुन्छ 1 मिनटमा 100वटा पत्ता, त्यस्तो हाम्रो लेडिजहरू अरे। त्यो गाउँमा 5वटा भिलेज छ अरे। त्यो 5वटा भिलेजभित्र त्यहाँनिर बसोबास गर्ने व्यक्तिहरू चाहिँ 150 साल पहिला चाहिँ अन्य देशबाट आएको अरे, नेपालबाट आएर चाहिँ त्यहाँनिर बसेको अरे। अब यो भला आदमीले के विषय गर्नु हुँदैछ हामी बुझ्नुपर्छ। त्यो चाहिँ हेपेको हामीलाई 150 साल पहिलाको कुरा। 150 साल पहिला त भारत पनि स्वाधीन भएको थिएन। यो अहिले जुन चाहिँ इन्डियाको जोग्राफिकल सिचुएसन छ, डिमार्केसन छ, त्यो डिमार्केसन त्यति बेला दिएन। इन्डियामा पाकिस्तान थियो
होइन, धेरैवटा बङ्गलादेश पनि इन्डियाभित्रै थियो, हामी हिन्दुस्तानभित्र थिँदै थिएनौँ। हामी त अलिकति सिक्किम, अलिकति नेपाल, अलिकति भुटानबाट एउटा सानो जग्गा लिएर ब्रिटिसले छोडेर जाँदा चाहिँ यता बेङ्गलमा होइन हालेर गएको हो नि त। अन्त उहाँले चाहिँ भन्नुहुँदै थियो 150 साल पहिला चाहिँ हामी नेपालबाट त्यो जग्गामा आएको अरे पत्ती टिप्नु। 150 साल पहिला चाहिँ यो व्यक्ति यहाँ थिएछ र उसलाई थाहा भएछ हामी चाहिँ नेपालबाट आएर चाहिँ त्यहाँ पत्ती टिप्नु आएको अरे भनेपछि 150 साल पहिलाको कुरा लिएर आज हामीलाई उसले विदेशी हुने लान्छना लाउँदैछ। कसको गल्ती हो यो? कसको चाहिँ गल्ती हो भन्नुहोस् त? हाम्रो गल्ती हो। हामीले हाम्रो जातिको लागि फाइट गर्दा अन्य जातिको सामुन्ने चाहिँ एक भएर देखाउनु पर्छ नि त। अहिलेको जस्तो के अरे झरी च्याउ जस्तो यतै पार्टी उतै पार्टी भएको जस्तो होइन यो। सबै झरी च्याउहरू एकै हुनुहोस्। यो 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 सुप्रिम कोर्टको केस हुन्जेल तपाईँ हामी लागी परेर अहिले त ट्रेडको व्यक्तिहरू आएर आफैले हामीलाई अफर गरेर सपोर्ट गर्नुपर्ने हो। हाम्रो जति पनि इन्भेस्टिगेसनमा सपोर्ट गर्नुपर्ने हो। हामीलाई जति पनि हाम्रो वर्कर्सको डिटेलहरू चाहिएको छ त्यो डिटेलहरूको लागि हामीले विषयमा बात गर्नुपर्ने हो नि त। तर अहिले त हामी त अब अर्को पार्टीलाई ब्लेम गर्छु, त्यो पार्टीले माग्यो भने त्यो पार्टीलाई ब्लेम गर्छु। तर यसले चाहिँ यिनीहरूलाई चाहिँ यो अब यो सबै यो 5 स्टार होटल रिजोर्टहरू डल्लै अब दार्जिलिङमा पस्छ। किन पस्दैछ त्यहाँनिर? किनभने तिनीहरूलाई इकोनोमिक रिसोर्सेस देख्दैछ, इन्कम हुँदैछ त्यहाँनिर तिनीहरूलाई। हामीले हाम्रो एउटा डिमान्ड छ, धेरै प्रकारको डिमान्डहरू भएको हुन्छ। त्यति बेला चाहिँ धेरै प्रकारको डिमान्डहरू भएको हुन्छ। त्यति बेला चाहिँ हामीलाई के भन्छ? सबैभन्दा पहिला त्यति बेला भन्छ तिमीहरूको त पहिला त एरिया सानो छ अरे, जुरिसडिक्सन सानो छ अरे। त्यति बेला भन्छ हाम्रो पपुलेसन सानो भयो अरे भन्छ। त्यति बेला भन्छ तिमीहरूको रिसोर्स इकोनोमिक रिसोर्स छैन भन्छ। त्यति बेला चाहिँ हाम्रो मान्छेले चाहिँ त्यहाँनिर टेबल टक गरेर सेन्ट्रल गभर्मेन्टसँग भन्नु सक्नुपर्छ कि कुनै पनि स्टेटलाई सानो बनाउँदा ठुलो बनाउँदा अलग स्टेट सेपरेट क्रिएट गर्दाखेरि चाहिँ सेन्ट्रल सब्जेक्ट हो र सेन्ट्रल सब्जेक्ट हुँदाखेरि त्यति बेलाको टाइममा चाहिँ पपुलेसन हेरिँदैन, एरिया हेरिँदैन, क्षेत्रफल हेरिँदैन, त्यहाँको ल्याङ्ग्वेज कल्चर डिफ्रेन्ट वेशभूषाको विषय लिएर चाहिँ हेरिन्छ। अनि जति ठुलो स्टेटलाई सानो बनायो भनेदेखिको एडमिनिस्ट्रेटिभ वर्क राम्रो हुनसक्छ, देशलाई राम्रो फाइदा हुनसक्छ, इकोनोमिक रिसोर्स बढ्नुसक्छ। त्यो इकोनोमिक रिसोर्सभित्र चाहिँ यो हाम्रो चिया सबैभन्दा उच्च स्तर कभर लिएको हुन्छ। हाइडल पावर प्रोजेक्ट त छँदैछ तर चिया चाहिँ तीमध्ये सबैभन्दा उच्च स्तरमा बढाएको हुन्छ। अहिले हाम्रो चियालाई डाइङ इन्डस्ट्री भन्छ, सिक इन्डस्ट्री भन्छ। किन सिक इन्डस्ट्री हुँदैछ? तिमीहरूले राम्रै चियापत्तीलाई काटेर त्यो ध्वंस बनाएर त्यो रोडहरूको लागि पेलेर 5 स्टारहरू बनाएर चाहिँ तिमीहरूले चाहिँ हाम्रो चिया बगानलाई चाहिँ त्यस्तो अवस्था पारिसक्यो भने चाहिँ यो चाहिँ कहाँबाट चाहिँ फ्लरिस हुन्छ? यो कसले याद गर्नुपर्ने? यो हरेक कमानको एक नानीहरू ठुलो सानो पढा लिखा नपढेको विदेशमा देशमा हुने मान्छेले आफ्नो बगानभित्र वाट एभर चेन्जेस इज ह्यापनिङ त्यो चाहिँ हामीले हेर्नुपर्ने हो नि त। त्यो चाहिँ ट्याक्कै नै हामीले हेर्दैनौँ। त्यही कारणले गर्दाखेरि आज हामीलाई यस प्रकारले चाहिँ प्रब्लम भइरहेको छ। यो प्रब्लम्सहरूको लागि चाहिँ हामीले विषयमा कुरा गर्नुपर्छ, बात गर्नुपर्छ। अनि टी टुरिज्मभित्र चाहिँ के हुन्छ भन्दाखेरि टी टुरिज्मभित्र हाम्रो एरियामा जहाँनिर पनि मान्छेले डेभलप गरेको हुन्छ, जहाँनिर पनि टी टुरिज्म भएको हुन्छ त्यहाँनिर चाहिँ मान्छेले टी टुरिज्मभित्र चाहिँ हाम्रो त्यो एरियाको मान्छेलाई अब्जर्भ गरेको हुनुपर्छ, नोकरी पाएको हुनुपर्छ, उसको इन्कम पर क्यापिटा पुगेको हुनुपर्छ, उसले खानुको लागि उसको जीविका चलाउनुको लागि नोकरी पाएको हुनुपर्छ। उनीहरूले त अप्पर लेभलमा ठुल्ठुलो लेभलमा प्रशस्त आफ्नो स्टेटबाट मान्छे लिएर भट्टाबाट हालिदिन्छ। अन्त तिमीहरूले जब त्यो एरियामा टी टुरिज्मको नाममा रिजोर्ट चलाउँछौ, होटल चलाउँछौ भने पहिला त्यहाँको मान्छेलाई लिय, त्यहाँको मान्छेलाई ट्रेनिङ देऊ। ट्रेनिङ दिएको बादमा चाहिँ तिमीहरूले त्यहाँको मान्छेलाई नै नोकरी दिएर चाहिँ त्यहाँनिर तिमीहरूले टी टुरिज्म चलाउ न। अन्त पो हामी पनि कुरा बुझ्छौ त।
तर त्यो सबै त्यहाँ टी टुरिज्ममा पनि हाम्रै यो पोलिटिकल पार्टीको मान्छेहरूले बेसी इन्टरफियरेन्स गरेर हामीलाई प्रब्लम हुनसक्छ। भन्नुहोस् त कुनै एउटा अन्य जाति आएर 1-2 दिन आएर त्यहाँनिर कम्पनी चलाउँछ, अरू स्टेटमा यसरी बोलोस् त, अरू जग्गाको मान्छेलाई विदेशबाट आएको अर्को देशबाट आएको भन्नुहोस् त के गर्दो रहेछ तिनीहरूको भन्नुहोस् त। र हामीले चाहिँ अब चाहिँ हामीले लडाइँ गर्दैनौँ, फाइट गर्दैनौँ, हाम्रो आइडेन्टिटीमा क्वेसन गर्ने यिनीहरू को हुन्? हाम्रो आइडेन्टिटीमा हामीले बसेको घरबाट हामीलाई हटाउने यिनीहरू को हुन्? अनि त्यो जतिजना यस्तो झोले झिङ्गेहरू हामी बिचमा छन् तिनीहरूले त हमेसा हाम्रो जातिको लागि उन्नतिको लागि चाहिँ काम गरिदिँदैन। उनीहरूले चाहिँ उनीहरूको सानो सानो रिक्वायरमेन्टको लागि अलिकतिको लागि चाहिँ उनीहरूले सबै कुरा हाम्रो बेचिदिन्छन्। हाम्रो वर्करहरू, चिया कमानभित्रको वर्करहरू, हरेक इम्प्लोइ, हरेक वर्कर, हरेक लेबर चाहिँ इम्प्लोइड छ नि। फेरि चाहे 202 रुपियाँ नै पाओस्, चाहे 176 रुपियाँ नै पाओस्, चाहे 193 रुपियाँ नै पाओस्, तर उनीहरू चाहिँ कामकारी हुन्, उनीहरूको चाहिँ नोकरी छ नि। फेरि यो झोले झिङ्गेहरू बाहिरबाट आउँछ, पहिला चप्पलमा आउँछ, त्यहाँदेखिको स्निकर राम्रो स्निकर, त्यहाँको बाइकमा आउँछ, त्यहाँदेखिको फेरि केमा आउँछ भन्नुहोस् त, त्यहाँको फेरि अलिक गाडीतिर आउँछ, त्यहाँको स्कर्पियोमा आएपछि त झन् केही पनि देख्दैन हामीलाई। 4वटा 5वटा गाडी छ होला नि तपाईँहरूको छेउछेउमा पनि, गाउँतिर 2-3वटा बिल्डिङ, त्यहाँ सिलिगुडीमा जमिन, छोराछोरीहरू कन्भेन्ट, विषय यति डरलाग्दो हामीलाई शोषण भइरहेको छ अहिले। हामीलाई यति डरलाग्दो शोषण भएर सबै खाइसक्यो हाम्रो आमाहरूको, हाम्रो पुर्खाहरूको सबै। हाम्रो हेर्नुहोस् त, हाम्रो संस्कृति, हामीले ट्राइबल स्टेटसको कुरा गर्छौँ, हाम्रो कमानको व्यक्तिहरूको भित्र नै ट्राइबलको संस्कृतिहरू कल्चरहरू छ नि त। प्रणब मुखर्जीले भन्नुभएको थियो, लेट प्रणब मुखर्जी वाज द प्रेसिडेन्ट अफ इन्डिया वान्स, उहाँले भन्नुभएको थियो हाम्रो इन्डिया एउटा कस्मोपोलिटन कल्चर भएको देश हो, तर दार्जिलिङ पनि एउटा मिनी इन्डिया हो भनेको चाहिँ अलग अलग कल्चर, भाषा, वेशभूषा मिलेर एउटा दार्जिलिङ बनिएको छ। र हामी चाहिँ यो देशको, यो इन्डियाको धेरै इम्पोर्टेन्ट हिस्सा हो, अभिन्न अंश हो। र हेर्नुहोस् त हामीलाई त्यो कर्मचारी होइन, उद्योगपतिको त्यो एउटा कर्मचारी, त्यो सुप्रिन्टेन्डेन्ट हो कि त्यो डाइरेक्टर हो कि वाट एभर हि इज, उसले आएर 150 साल पहिला चाहिँ चिया रोप्नु आएको भनिदियो त हामीलाई। के इज्जत रह्यो तपाईँ र हाम्रोमा? के त्यसको तपाईँहरूले विरोध गर्नुभयो? त्यो युट्युब फुटेजभित्र तपाईँहरूले तपाईँको बगानको ट्रेडले गएर त्यो युट्युबलाई तैँले एडिट गर, यसलाई यहाँबाट हटा, यसले गलत मेसेज दिँदैछ। अब यो त इन्डियाभरिको मान्छेले हेर्छ, वर्ल्डमा हेर्छ, किनभने अङ्ग्रेजीमा छ। उसको त उसले आफ्नो क्लाइन्टेल बढाएको नि त, उसले त चियापत्ती बेच्नु पऱ्यो नि त। चियापत्ती बेच्नुको लागि त्यो त्यहाँको एउटा डकुमेन्ट्री बनाएको हो नि त। अनि त्यो डकुमेन्ट्री बनाउँदाखेरि चाहिँ उसले त त्यो त विदेशीलाई पनि अब यो मेसेज दियो, अन्य देशको मान्छेलाई पनि यो मेसेज दियो, हामी चाहिँ विदेशी हो। तपाईँहरू 150 साल पहिलाको इतिहास खोज्नु हुँदैछ भन्नुहोस् त। त्यो इतिहास खोज्यो भने त भारतको इतिहास के छ, अन्य देशको इतिहासहरू के छ? मिनटमा हाम्रो हिस्ट्री चेन्ज हुन्छ र त्यो कुराहरूमा हामीले अब्जेक्सन गर्नु छैन। त्यही कारणले गर्दाखेरि हामी आज यो अवस्थामा छौँ। हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू जुनै ट्रेडको भए पनि, जुनै पोलिटिकल पार्टीको हो भने नि नराम्रो प्रकारले भनाभैरी गरेर, गाली गलोज गरेर त्यो अन्य जातिलाई चाहिँ हँसाउने काम नगरौँ। उनीहरूले हाँस्दैन, उनीहरूले चाहिँ तपाईँलाई लुलु हजुर सर साहब भनेर तपाईँलाई पोलिटिकल लिडर पनि भनिदिन्छ, तपाईँलाई 1-2 लाख रुपियाँ कति करोड पनि देला, त्यहाँदेखिको हाम्रो धरोहर खाइदिन्छ। यो अवस्था चाहिँ हामीले दार्जिलिङको ग्रासरुटभित्र पसेर काम गरेर देखेको कुरा हो। हामीले चिया श्रमिक बचाउनु, हाम्रो धरोहर बचाउनु, हाम्रो कल्चर बचाउनु, हाम्रो डिग्निटी बचाउनु, हामी ब्रेभेस्ट अफ द ब्रेभ भन्छौँ, वरियर रेस भन्छौँ। संसारभित्रमा कुनै पनि जातिलाई वरियर रेस भन्दैन, ओन्ली गोर्खालाई भनिन्छ। त्यहाँनिर त्यो गोर्खै छैन कसलाई वरियर रेस भन्ने। हामीले यो माइग्रेसनलाई बचाउनुपर्छ। हाम्रो मान्छेहरू ज्यादाभन्दा ज्यादा माइग्रेसन अर्को देश, अर्को स्टेटतिर जाँदैछ। त्यहाँनिर हाम्रो चेलीबेटीहरू आए दिन यो रेसियल डिस्क्रिमिनेसनमा फसेर कोही मरेका हुन्छन्, कसैलाई काटेका हुन्छन्, कसैलाई रेप गरेका हुन्छन्, दाजुभाइहरूलाई पिटेर लटरममा पारेको हुन्छन्। हाम्रो जग्गामा हाम्रो सिचुएसन्सहरू डेभलप भयो भनेदेखिको, चिया कमान मात्रै पनि सुध्रियो भनेदेखिको धेरै हद तक हामीले क्राइम रोक्न सक्छ हाम्रो जातिको खिलाफ, धेरै हद तक हामीले हाम्रो इन्कम रेज गर्नु सक्छ। अनि जति इन्कम त्यो क्षेत्रमा आउँछ त्यही क्षेत्रमा घुम्छ नि त। हामीले त कसैकोबाट हामीलाई किन बोटको घर चाहियो? हामीले अधिकारको हिसाबले कमानले हाम्रो घर मेन्टेन गरिदियोस्। त्यो जुन कमानमा कामहरू हुन्छ, एरिया हेक्टरको हिसाबले कतिजना इम्प्लोइ हुनुपर्छ, कतिजना लेबर हुनुपर्छ, त्यो हिसाबले रिक्रुट गरिदियोस्। अनि लेबरको छोराले पत्ती नै टिप्नुपर्ने, भुइँ नै खोल्नुपर्ने, चाहे त्यो एमएससी गरेको किन नहोस्।
यो कुराहरू पनि हामीले एकदमै सोचनीय अवस्था छ। एउटा व्यक्ति अन्य जग्गाबाट ल्याएर उनीहरूले एसिस्टेन्ट म्यानेजर बनाइदिन्छ, उनीहरूले एउटा जग्गामा त्यहाँनिर ट्रेनिङ दिन्छ, स्यालेरी दिन्छ, हाम्रो मान्छेकोबाट सिकेर जान्छ। सिकेर गएपछि उनीहरू त्यही चिया बगानको डाइरेक्टर, चिया बगानको एमडी, चिया बगानको दुनियाँभर सुप्रिन्टेन्डेन्टहरू भएर आउँछ। अन्त हाम्रो मान्छे चाहिँ एमएससी भएर कम्पिटेन्ट मान्छेहरूलाई पनि हामीले चिया बुट्टै कोट्याउनु लाउने कहिलेसम्म? खै एजुकेसन सिस्टम त्यो आफ्नो हाम्रो नानीहरूलाई पनि त्यो टीभित्र टीको एउटा एजुकेसन डिपार्टमेन्ट अलग्गै बनाएर त्यहाँनिर उनीहरूले एलिजिबल नानीहरूले कम्पिटिसन गराउ, एलिजिबिलिटी हेर, त्यो हिसाबले हाम्रो नानीहरूलाई त्यहाँनिर लिनुपर्ने व्यवस्थाहरू छ। तर त्यो सबै पनि भएको छैन। आजको दिनमा चाहिँ हामी जस्तो मान्छेहरू, व्यक्तिहरू जसले चाहिँ यसलाई अलिकति पनि बुझ्छौँ, हाम्रो जातिलाई हामीले माया गर्छौँ भनेदेखिको हामीले अलवेज गोर्खाल्यान्ड मागेर मात्रै गोर्खाल्यान्ड भनेर मात्रै आफ्नो जातिको कुरा हुँदैन। माटो बाँचे जाति बाँच, जाति बाँचे माटो बाँच भन्छ। जाति नै बाँचेन भने के को माटो, के को भाषा, अनि जाति कसरी बाँच्छ? जातिले त भात खानु पर्यो नि त, काम गर्नु पर्यो, घरमा बस्नु पर्यो, अन्त चिसोतिर तातोतिर ओत लाग्ने घर राम्रो हुनु पर्यो, अनि त्यो जातिको नानीहरू हुन्छ, त्यो जातिको नानीले पढाइ गर्नु पर्यो। अन्त हाम्रो नेताहरूको जहिले पनि ग्रिभेन्सेस हुन्छ, ठुल्ठुलो नेताहरूको। हाम्रो छोराहरू चेलीबेटीहरू नानीहरू त बेसी पढेको हुँदैन र आइएस आइपिएस हुँदैन, कसरी हुन्छ? 70% पपुलेसन हाम्रो चिया बगानभित्र हुन्छ भनेदेखिको बजारमा हामी कति पर्सेन्ट छौँ? 30% पपुलेसनमा कतिजना आइएस आइपिएस हुन्छ, कतिजना चाहिँ डक्टर इन्जिनियर हुन्छ? र उनीहरूले हाम्रो आफ्नो पेटमा भात खाने त हाम्रो उनीहरूको तरिका छैन, सिस्टमै छैन। उनीहरूले पाएको भातमा 202 रुपियाँ पाएको घाँसमा त तपाईँहरूले खोसेर लानुहुन्छ, अनि तपाईँहरू बिचबिचमा भिजिट गर्नु पर्यो, बगानहरू भिजिट गर्दाखेरि खदा लाउनु पर्यो। एउटा खदाको दाम 25-30 रुपियाँ हुन्छ। तपाईँहरूलाई यहाँसम्म गला छोप्ने, टाउको छोप्ने खदा लाउनु पर्यो। र 202 रुपियाँ कमाउने मान्छेले 25 रुपियाँको खदा किन्नु हुँदैन। हामीले बिगार्छौँ नेता, हामीले बिगार्छौँ, हामीले नेता बनाउँछौँ, हामीले बिगार्छौँ। ठुलो ठुलो स्टेजहरू करोड रुपियाँको तपाईँहरूले स्टेजहरूमा खर्च गर्नुहुन्छ नि, जनतालाई चाहिँ भुइँमा राखेर तपाईँ चाहिँ स्टेजबाट भाषण दिनुहुन्छ, यसको आउटकम केही पनि हुँदैन। त्यो स्टेजको खर्चले आज हाम्रो यहाँनिर जनसभा थियो, यो जनसभाको स्टेजमा यति 50 लाखको स्टेज बनिएको थियो, 20 लाखको स्टेज बनेको थियो। 20 लाखमा 10 जना व्यक्तिको, गरिब दुखीको घर बनिनु सक्छ त? अन्त कहाँ चाहिँ छ हाम्रो सोच, कहाँ चाहिँ छ अहिलेको समयमा? त्यही कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदम पार्टी पोलिटिक्स भनेपछि चाहिँ एकदमै मैले चाहिँ एकदमै नेगेटिभ बुझेको छु हाम्रो पहाडमा चाहिँ। अनि घर लौरी जानुहुन्छ तपाईँहरू, हेर्नुहोस्, तपाईँहरू कमानको दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो अधिकारको लागि अगाडि आउनुहोस् न। तपाईँलाई न पुलिसले केही गर्छ, न तपाईँलाई कानुन लाउनु सक्छ, न तपाईँको कमान बन्द गर्नु सक्छ, न तपाईँलाई नोकरीबाट निकाल्नु सक्छ। तपाईँको अगाडि सुप्रिम कोर्ट छ त भन्दाखेरि पनि तपाईँहरू आउनु हुँदैन। भोलि नेताले कल गरेर भोलि जनसभा छ दार्जिलिङमा भन्यो भने त आम्मामाम घाँटीमा भात चेपेर बाँकी खोजेर लर्री बढी भएर तपाईँहरू घर लौडी गरेर दार्जिलिङ जानुहुन्छ, घर लौडी गरेर तपाईँहरू सिलगढी जानुहुन्छ, घर लौडी गरेर तपाईँहरू जहाँ बोलायो ती जानुहुन्छ। अनि त्यहाँनिर गएर कति ट्राफिकमा प्रब्लम हुन्छ, बाटो बिचमा बसेर फैलाएर दोकान फैलाएर बसिदिन्छ, भाषण दिन्छ होल डे। त्यहाँनिर बिमारी भयो भने एम्बुलेन्स कसरी जान्छ त्यहाँनिर? भन्नुहोस् त। कसैको इमर्जेन्सी छ भने, फ्लाइट छ भने, बागडोग्रा जानु पर्यो भने फ्लाइट छुट्टिन्छ। कति टुरिस्टहरू आएर त्यहाँनिर फसेको हुन्छ। भन्नुहोस् त, खरसाङको स्ट्यान्डमा भकरतै, दार्जिलिङको स्ट्यान्डमा भग्रलतै, मिरिकमा जहाँ पनि त्यही हो। त्यो सबै कन्स्टिट्युसनल हो? तपाईँहरू कन्स्टिट्युसनालिटीको कुरा गर्नुहुन्छ, त्यो सबै के ठिक हो? त्यस्तो गर्नुहुन्छ? त्यो जग्गामा जाने सबैभन्दा ज्यादा हाम्रो कमान क्षेत्रको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, किनभने तपाईँहरूलाई धम्काइदिएको हुन्छ। भोलि त्यो तपाईँ मिटिङमा पुगेनस् भने चाहिँ तेरो वेतन काटिदिन्छु, तँलाई मिनिमम वेज बढाउँदिन। मिनिमम वेजको नाममा कतिपल्ट तपाईँहरू मिटिङ जानुभयो भन्नुहोस् मलाई? कतिपल्ट मिटिङ जानुभयो? जानु भएन होला। नेताहरूले आएर कतिपल्ट आश्वासन दियो। आज 7 वर्ष बादमा के रिजल्ट पायो तपाईँहरूले? हामीले भन्दैन, हेर्नुहोस्, हामीले भन्दैन हामीले सुप्रिम कोर्ट गएर हामीले केस जितेर हामीले काम गर्नुपर्छ भन्दैन। तपाईँहरूले शोषण गर्नुभयो, मानव अधिकारको हनन गर्नुभयो। हामीलाई लाग्यो तपाईँहरूले मानव अधिकारको हनन गर्नुभएको छ र न्यायले चाहिँ मानव अधिकारको रेस्टोरेसन गर्छ र हामीले काम गर्दैछौँ। यो बिचमा तपाईँहरूको यदि क्यापासिटी भए तपाईँहरूले मिनिमम वेज इम्प्लिमेन्ट गर्नुहोस्, तर मुखले चाहिँ होइन, गरेर देखाउनु पर्यो, रिटर्नमा आउनु पर्यो। तपाईँहरूले हाम्रो यो वर्करहरूको जति पनि बेनिफिट्सहरू पाउँदैछ, कमानको कम्पनीको बेनिफिट्स पाउँदैछ, कानुनी अधिकार पाउँदैछ, त्यो दिलाइदिनुहोस्।
पूर्ण गरिदिनुहोस्, हामी सुप्रिम कोर्टबाट यो पिटिसन विथड्र गरिदिन्छ। ल हामीलाई के जानु, तपाईहरु ट्रेडको मान्छे सुप्रिम कोर्ट जानु पर्थ्यो नि त। अहिले आजको दिनमा ट्रेडको मान्छे सुप्रिम कोर्ट गएर भन्नु पर्थ्यो यो कमानको मेरो कमान भन्छ, मेरो कमानको व्यक्तिले 202 रुपैयाँ खानेले भन्छ। भन्नुस् त तपाईले चाहिँ तपाईको अवस्था, तपाईको फाइनान्शियल, तपाईले जो भन्नु व्यक्ति हुँदैछ, तपाई कुन ठाउँको हो, तपाई के गर्नुहुन्छ र तपाईको फाइनान्शियल स्टेटस आफैले क्याल्कुलेट गर्नुस्। र आज तपाईले 202 रुपैयाँ गर्नेलाई रिप्रेजेन्ट गर्नु हुँदैछ। तपाई पनि 202 रुपैयाँ पाउने हुनुहुन्थ्यो, तर तपाई 202 रुपैयाँ पाउनेबाट आज तपाई यो स्टेचरमा कसरी जानुभयो भनेदेखिको त्यो 202 रुपैयाँको टाउकोमा टेकेर तपाई जानुभयो नि त। अन्त हामीले नै हाम्रो नेता बनाउँछ, जुन पार्टी आयो त्यही पार्टीमा हामी जान्छौँ, केही छैन त्यो त हामीलाई भन्नु केही छैन। अब यो एउटा डेमोक्रेसी हो, डेमोक्रेसीभित्र हजारौँ पार्टी हुन्छ, जोइन गर्नुस्, तर काम चाहिँ सठिक ढङ्गमा भएको हुनुपर्छ। यस्तो पनि हुनुपर्दो रहेछ दार्जिलिङ क्षेत्रमा चाहिँ पोलिटिक्स छोडेर, पोलिटिक्सबाट बाहिर बसेर नै पोलिटिकल पार्टीकोलाई चाहिँ मोनिटर गर्ने एउटा टिम पनि हुनुपर्दो रहेछ। तब मात्रै दार्जिलिङ सुचारू रूपले चल्छ। दार्जिलिङलाई स्विजरल्यान्ड बनाउँछु, दार्जिलिङलाई कुनै के बनाउँछु, केही नबनाउनुहोस्, दार्जिलिङलाई दार्जिलिङ रहनु दिनुहोस्, तब मात्रै दार्जिलिङको एउटा एसेन्स छ नि त। दार्जिलिङलाई लन्डन हङकङ बनाएर स्विजरल्यान्ड भनेर दार्जिलिङको भ्यालु गएको त। अन्त स्विजरल्यान्ड जस्तै देखिने दार्जिलिङ भनेर त हामीलाई मन पर्दैन नि त। हामीलाई दार्जिलिङको एथेनिसिटी, दार्जिलिङको कल्चर, दार्जिलिङको ट्रेन्ड हामीलाई मनपर्छ। त्यही हेर्नु चाहिँ विदेशबाट टुरिस्ट आउँछ, त्यही हेर्नको लागि चाहिँ त्यसकै लागि वर्ल्ड हेरिटेजमा काउन्ट हुन्छ। तपाईले दार्जिलिङको कोइलाले चल्ने ट्रेनलाई रोकेर सुपरफास्ट ट्रेन बनाएर भएन नि त। दार्जिलिङको त एसेन्सै खत्तम भयो त। त्यो त मान्छेले संसारमा अरू जग्गा पनि त हेर्छ। दार्जिलिङ किन आउनु? दार्जिलिङमा त चिया बगान हेर्नु आउँछ, दार्जिलिङमा टोय ट्रेन हेर्नु आउँछ, दार्जिलिङमा हिमाल हेर्नु आउँछ। त्यो हामीलाई भगवानले एउटा हाम्रो जातिलाई गिफ्ट दिनुभएको छ। त्यो दार्जिलिङको सुन्दरता, जो दार्जिलिङको सुन्दरताले गर्दा मात्रै मान्छेले आफ्नो जीविका चलाउन सक्छ। हामी त भन्छौँ धेरै कुरामा, कञ्चनजङ्घा हाम्रो छ त्यहाँनिर, तिमीहरूको स्टेटले सक्छ भने लैजाऊ उठाएर कञ्चनजङ्घा, दार्जिलिङको एथेनिसिटी लैजाऊ, तिमीहरूले उठाएर लान सक्छौ, कसैले पनि सक्दैन। त्यही कारणले चाहिँ दार्जिलिङलाई स्विजरल्यान्ड नबनाउनुहोस्, दार्जिलिङलाई दार्जिलिङ रहनु दिनुहोस्, दार्जिलिङको एसेन्समा रहनु दिनुहोस्, तर दार्जिलिङको मान्छेको जिउने अधिकारलाई नखुसी दिनुहोस्, दार्जिलिङको मान्छेको खाने अधिकारलाई नखुसी दिनुहोस्। आजको जमानामा भारतवर्षमा हरेक देशको हरेक स्टेटको व्यक्तिले पाउने, खाने, जिउने फन्डामेन्टल राइट्सको अधिकारहरू छ भनेदेखिको त्यो हाम्रो पनि छ। हामी पनि यही देशलाई भोट गर्छौँ। 150 साल पहिला चाहिँ अर्को देशबाट आएको होइन, के ठेकान 150 साल पहिला त्यो व्यक्ति जसको युट्युब फुटेज मैले हेरेँ, मलाई नाम पनि थाहा छैन उहाँको, उहाँ पनि अर्कै देशबाट आउनु भएको होला नि, होइन र? कोही न कोही काहीँ न काहीँ कतै न कतैबाट त आएकै हो नि त। ओल्डेस्ट सिभिलाइजेसन अफ इन्डिया भन्छ, हरप्पा, मोहेन्जोदडो, इन्डस भ्याली सिभिलाइजेसन्सको हामी कुरा गर्छ, त्यति बेला हाम्रो कल्चर पाएको भेटाइन्छ त। भनेपछिदेखिको त्यो अहिले 150 साल पुरानोको कुराले चाहिँ अहिलेसम्म हामी चाहिँ विदेशी। त्यही कारणले गर्दा म नम्र निवेदन गर्छु, यो हाम्रो चिन्तन मनन गर्ने बुझ्ने विषय हो। यो हामीहरू मिलेर छिटो छिटो गरेर चाहिँ यो ठुलो कुरा होइन। यो हामीले ठुलो कुनै पनि यो कन्स्टिट्युसनल राइट्स माग्नु गएको होइन, यो कन्स्टिट्युसनमा एमेन्डमेन्ट गर भन्नु गएको होइन, कन्स्टिट्युसनभित्र नयाँ यो हाल भन्नु गएको होइन, कानुन नयाँ बना भन्नु गएको होइन। तर हामीले चाहिँ अहिलेसम्म हिन्दुस्तानको कानुनभित्र जति प्रावधान यो चिया कम्पनीहरू चलाउनुमा पाएको हुन्छ, त्यो प्रावधानको हिसाबले सुचारू रूपले हामीलाई मिनिमम वेजेस दिइदियोस्, हामीलाई यो फ्रेन्च बेनिफिट्सहरू दियोस्, हामीलाई यो जति पनि बेनिफिट्सहरू छ त्यो दियोस्। त्यसको बादमा हामीले केही पनि भन्नु छैन। अन्त यसको लागि चाहिँ मैले गरेर तैले गरेर त भन्नु मिलेन नि त। सबैले गरौँ न, सबैले गरौँ, पोलिटिकल पार्टीले गरौँ, इन्डिभिजुअलले गरौँ, दोकानेले गरौँ, गभर्मेन्ट इम्प्लोइले गरौँ, हाम्रो पुलिस डिपार्टमेन्टको दाजुभाइले गरौँ, मिडियाकोले गरौँ, सबैजनाले गरौँ न। सबैजनाले गरेर यो स्टेजलाई पास भयो भनेदेखिको त हामी त धेरै मात्रामा हाम्रो हालत चाहिँ दार्जिलिङमा सुध्रिन्छ, बिजनेस अपर्च्युनिटिजहरू आउँछ, धेरै कुराहरू हामीले चेन्ज गर्न पाउँछ। त्यस्तै प्रकारले अब हेर्नुहोस् त, एउटा हाम्रोमा केस छ टिस्टा भ्याली यस्तो जग्गा हो जहाँनिर चाहिँ पानीको क्राइसिस छ।
धेरै अगाडि त्यो सबै पाइपलाइनहरू पास भइसकेको छ, पानी पाउने अधिकारहरू भइसकेको छ हैन। तर अहिलेसम्म पनि जनताको आँखामा धुलो। त्यो चाहिँ के भन्छ हाम्रो त्यहाँको भाइहरूले उयसको अरे, त्यो चाहिँ भोटको इलेक्सनको आँखा भुलाउने स्किम अरे क्या। त्यसको लागि हामीले काम गर्दैछु त। अहिले 3 इन्ची भए पनि पानी ल्याएको छ, त्यो जसले पनि क्रेडिट लिनुहोस्, हामीलाई माइन्ड छैन। तर त्यहाँको पनि पर्मानेन्टली प्रब्लम चाहिँ सल्युसन भएको हुनुपर्छ। नभए हामी तपाईँहरूको खिलाफ हाइकोर्टमा जान्छ। हाइकोर्टमा के कसो हुन्छ त्यो तपाईँहरूलाई थाहै छ। त्यहाँनिर चाहिँ अगर फन्ड रिलिज भएर फन्डको धन्दाबाजी भएको छ भने, फन्डलाई मिसयुज भएको छ भनेदेखिको त्यो मिसयुज गर्ने मान्छे चाहिँ पक्का जेल जान्छ। र यसमा चाहिँ हामी पछि हट्दैन। र आजको दिनमा हामीले धेरै स्टेटहरू घुम्छ, धेरै स्टेटमा काम गर्छ, धेरै स्टेटमा यस्तो छ त्यहाँको सरकारलाई त्यहाँको युथले चलाउँछ। यो एउटा सानो क्षेत्र दार्जिलिङको एरियामा यति सचेत युथहरू छन्, यति एजुकेटेड, भन्नुहोस् त। त्यो कमानभित्र भन्छ नि, कमानको मान्छेलाई यति हेप्छ मान्छेले, यस्तो यस्तो भन्छ कि त्यहाँको त केही छैन, डेभलपमेन्ट छैन, यस्तो छैन, उस्तो छैन, यसरी खान्छ, यसरी बस्छ अरे। हामीले सपोर्ट गरेर डेभलप भयो भने पो त्यहाँनिर राम्रो हुन्छ त। त्यहाँको कमानभित्रको जस्तो नानीहरू कहीँको पनि ब्रिलियन्ट बेसी हुँदैन। त्यहाँभित्र हामीले डक्टर इन्जिनियर पनि हल्काम फुल्कामा पाउँछौँ पनि। त्यहाँनिर यति मात्रामा कवि कवयत्रीहरू, साहित्यकारहरू, त्यहाँनिरको टिचरहरू हेर्नुहोस्, भन्नुहोस् त। उनीहरूको इन्हान्समेन्टै छैन, उनीहरूको फर्दर करियरमा केही पनि छैन। किनभने जुन चाहिँ घरले 202 रुपियाँ पाउँछ उसलाई हामीले कहाँसम्म उयो गर्नु। एउटा आइआइटीमा इन्जिनियरिङ गर्नुको लागि 12th बादमा त हामीले एउटा कति लाख रुपियाँ दिएर कोचिङ लिनु पर्यो। मेडिकल गर्नुको लागि निटहरू गर्नु पर्यो, नेटहरू बस्नुको लागि पढाइ गर्नु पर्यो, कोचिङहरू लिनु पर्यो, गाइड चाहियो। अन्त त्यो त्यति मात्रै नभएर अर्को स्टेटमा गएर एक्जाम दिनु पर्यो। अन्त हामी चाहिँ 100%मा चाहिँ 2% पनि वेल एस्टाब्लिस छैनौँ। हामीले फुटारी नदेखे पनि हुन्छ। हामी देश विदेशमा सेटल भएर हामी एनआरआईहरू छौँ, धेरै पैसामा छौँ, तर हाम्रो अस्तित्व हामीले जति गरौँ, जे गरौँ, जस्तै पनि गरौँ न, पछि गएर चाहिँ हाम्रो अस्तित्व खोजिन्छ नि त। तिमी चाहिँ कहाँको हो, कसको छोरी हो, कुन ठाउँको हो, तिम्रो पुर्खाको हो, तिम्रो कल्चर के हो। र हाम्रो कल्चर खोजेर आउँदाखेरि चाहिँ हामी चाहिँ यो बाहिरबाट आएर उद्योगपति भएर यहाँनिर 2-4 साल कम्पनी चलाउनेहरूको चाहिँ हामी नोकर हो। र त्यही चाहिँ हो कुरा विषय। यसको लागि म भन्न आएको। र फेरि पनि म सबैजनालाई यही निवेदन गर्दैछु। अब हामीले हाम्रो केस धेरै अगाडि बढिसकेको छ र कोर्टले पनि भन्नुभएको छ जुन जुन कम्पनीले दिँदैन त्यो लेखेर दिनु भन्नुभएको छ। र हरेक कम्पनीमा यो ट्रेडको दाजुभाइहरूले पनि भनिदिनुहोस्, आफ्नो कम्पनीमा भनिदिनुहोस्। लुकाएर के फाइदा, भोलि निकाल्छ प्रत्यक्ष रूपमा। पिएफले बुझाउँछ, लेबरले बुझाउँछ, अरूले पनि बुझाउँछ, हामी पनि खोज्दैछौँ। किनभने मलाई थाहा छ मेरो कति ब्यालेन्स छ, त्यस्तो मान्छे हाम्रोमा थुप्रै छ। र जसको पनि यसरी आफ्नो अधिकारहरू खोसिदिएको छ, घर खोसिदिएको छ, तपाईँ पछाडि गएर वन्दना राई हेल्प गर, यो न्याय टिमले हेल्प गर भन्नु पर्दैन। त्यसो भनेर हामीलाई हुँदैन। अब राइट टाइम हो यो, दिस इज द हिस्टोरिक टाइम। ऐतिहासिक भएर यो सुप्रिम कोर्ट फर्स्ट टाइम दार्जिलिङमा आएर जाँच अधिकारीहरूले जाँच गर्नु हुँदैछ। यसको लागि चाहिँ हामी आफै भिक्टिम, हामी यो कमानभित्र बस्ने जनताले आफै नै सहयोग गर्नुपर्छ। र तपाईँहरूलाई हाम्रो सहयोगको लागि सहयोग चाहियो भने, कोही पनि हामीसँग जोडिनु चाहनुहुन्छ भने, हाम्रो न्यायको कोअर्डिनेटर टिना सुब्बालाई तपाईँहरूले फोन गर्नु सक्नुहुन्छ। उहाँ पनि एउटा श्रमिककै छोरी हुन्। उहाँको फोन नम्बर छ 8348562294। फेरि सुन्नु होला, टिना सुब्बा न्यायको कोअर्डिनेटर, जसले चाहिँ यो चिया बगानको मान्छेहरूलाई कोअर्डिनेट गरिरहेका छन्। यो हाम्रो प्रुफहरू उठाउने काम गरिरहनु भएको छ। उहाँलाई फोन गर्नु सक्नुहुन्छ। उहाँको फोन नम्बर 8348562294। यति यहाँ चाहिँ उहाँको नम्बर हो। र तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस्। कि हामीलाई सहयोग गर्नु के, हाम्रो जातिलाई सहयोग गर्नु पर्यो। हामीले मिलेर काम गर्नु पर्यो। हामीले योबाट अगाडि बढ्नुपर्छ। अर्काको आरिस लालच गर्नु भएन, आफ्नै जातिको खैडो खन्नु भएन, खुट्टा काट्नु भएन। अनि धेरै विषयहरू यस्तो छ, आउनेवाला समयमा फेरि पनि भन्दै जाउँला। तर यो एकदमै अर्जेन्ट छ। छिट्टोभन्दा छिट्टो मे महिनाभित्रमा हामीले यो डेटा कलेक्ट गरेर इमिडिएटली हामीले बुझाउनु पर्ने। मे होइन, यो अप्रिलभित्रै कलेक्ट गरेर बुझाउनु पर्ने। अनि अननेसेसरी कसैको घर भत्काउनु, कसैको घरलाई डिस्प्लेस गर्नु, कसै व्यक्तिलाई डिस्प्लेस गर्नु, सिधै तपाईँहरूले
जिडी गरेर थानामा जानुहोस्, थानामा गएर कम्प्लेन दिनुहोस्। यो कमानको यो वर्करले आएर मलाई धम्की दियो, मलाई मेरो घर भत्काउने धम्की दियो, मलाई थ्रेटनिङ गर्यो भनेर थानामा जिडी गराउनुहोस्। हरेक थानाले रिसिभ गर्छ, त्यो जिडी कपी चाहिँ हामीलाई फरवर्ड गरिदिनुहोस्। नभएदेखिको त्यहाँसम्म पनि जानु सक्नु भएन भने हाम्रो टिमलाई कन्ट्याक्ट गर्नुहोस्। हामी सधैँ नै तपाईँहरूको सहायतामा उत्रिनेछौँ र सबै मिली आफ्नो जातिको उन्नतिपट्टि लागौँ भन्दै म तपाईँहरूबाट बिदा दिन्छु। जय गोर्खा, जय हिन्द।